Hello and namaskar. Welcome to this episode of the Banal podcast. This week we are excited to bring a conversation with Urja Singh Thapa, a student in graduate program in economics development at the Vanderbilt University. We talk about economics as a discipline and what Urja's experience has been so far pursuing this degree. Overall, this was a good conversation. We hope you will enjoy it. Thank you. And another very interesting field in economics is behavioral economics, which is like an amalgamation of psychology and economics, which I think is like super interesting. इन्डियामा चाहिँ म श्रीराम कलेज अफ कमर्समा गएँ होइन, दिल्ली युनिभर्सिटी अन्डर आउँछ अनि इट्स कन्सिडर्ड द बेस्ट कमर्स कलेज इन इन्डिया होइन. इट्स अ बिग ब्याङ्क, इट्स अ लट अफ मनी, बट इट्स स्टिल नट बिग इनफ टु हायर सिआरएम कस्टमर रिलेसनसिप म्यानेजमेन्ट सफ्टवेयर के. यु गट राइट अन स्पट. मैले आइडेन्टिफाई गरेको त टेलिकम्युनिकेसन थियो अनि हामीले एनसेललाई भेट्यो, हामीले नेपाल टेलिकमलाई पनि भेट्यो. द मेन प्रब्लम फर एडिबी टु extend loan in Nepal was the companies not being able to pay back in dollars के. अनि गभर्नरहरू भयो, सेन्ट्रल ब्याङ्कमा भयो, त्यसपछि गभर्मेन्ट एन्टिटिजहरूमा छिर्न मिल्यो एज अ पोलिसी मेकर, फाइनेन्स मिनिस्ट्री भयो होइन, अर्थतन्त्र बन्यो, त्यहाँ छिर्न मिल्यो, सिभिल सर्भेन्ट भयो होइन. आई डोन्ट नो वाइ वी आर भेरी एप्रिहेन्सिभ टु अप्लाई टु गुड स्कुल्स के. लाइक कस्तो आजकल अलिक राम्रो भइरहेछ कि वेदर यता इलोनोतिर के छ नि होइन. वहाँ अगाडिसम्म चाहिँ तिहारको नजिक क्या, त्यति बेला चिसो थियो अनि 3-4 दिनदेखि चाहिँ क्या त्यो झन् दसैँ पाराको क्या, चिल क्या, 70-75हरूको कस्तो मजाको. हिजो त I'm still in Celsius. I don't understand 70. कति हुन्छ साँच्चै 70 भनेको लाइक 17-18 डिग्री होला सायद. जस दसैँतिरको क्या. F-32/9 फर्मुला. अब त्यही गर्दै बस्छु म. somebody tells me 75 and in my head I'm just going. रफ एउटा इस्टिमेट त हुन्छ नि त, लाइक इफ यु सब्ट्र्याक्ट 32 फ्रम 75 बाट 30 घटायो भने कति हुन्छ, लाइक इट्स 45/9 कि मैले नि मिस्टेक भने क्या फर्मुला ब्रो. जे होस् म चाहिँ त्यही दसैँको मौसम रिफरेन्स गर्छु. Presenting you the two engineers. होइन, इन्जिनियरिङ त छँदैछ, तर इन्जिनियरिङलाई पनि ड्राइभ गर्ने त अब म्यानेजरियल लेभलको मान्छेहरू हुन्छन् नि त होइन. पोलिसी एउटा कुनै पनि कन्ट्री अर्गनाइजेसन जेसुकै होस् त चलाउनलाई त युनिट सम काइन्ड अफ पोलिसिज होइन. त्यही पोलिसिजको बारेमा चाहिँ अब तिम्रो एक्सपर्टिज छ भन्ने हामीलाई लागिरहेछ. त्यसमा के लाग्छ तिमीलाई? मेरो पोलिसीमा त्यस्तो केही पनि एक्सपर्टिज त छैन, बिकज अभियसली लाइक आइ एम नट इन अ पोलिसी मेकिङ लेभल. मैले पोलिसी लेभलमा काम पनि गरेको त छैन होइन. सो लाइक यस्तो एक्सपर्टिज त छैन. बट कुड यु जस्ट लाइक मेक यु क्वेसन अ लिटल मोर स्पेसिफिक? आई मिन लाइक इन टर्म्स अफ वाट एक्चुली जुन चाहिँ एउटा कन्ट्री अथवा एउटा अर्गनाइजेसनलाई ड्राइभ गर्ने एउटा सर्टन प्रिन्सिपल्सहरू त हुन्छ नि त, लाइक अनि त्यसपछि अब हरेक कुनै पनि एउटा एक्सनको प्रोज एन्ड कन्स हुन्छ नि त होइन. एट इन्जिनियरिङ लेभल कुनै एउटा प्रडक्ट बनाउँदाखेरि त हामीले अब त्यो त टेन्जिबल कुरा हो, त्यो त देख्छौँ नि त. बट देन लाइक स्टडिङ दिज सटल फेनामेना इन सोसाइटी होइन, जहाँ चाहिँ एउटा ग्रुप अफ पिपल आर एफेक्टेड बिकज द गभर्मेन्ट दिस डिड अर लाइक बिकज लाइक अब एउटा कम्पनीले कुनै एउटा कुरा पर्स्यु गर्दाखेरि चाहिँ लाइक त्यसको इम्प्लोइलाई अर्कै खालको असर पर्न सक्छ नि त. द्याट इज नट अब त्यो ट्यान्जिबल त हो तर लाइक इट्स नट अभियस होइन त्यो कुराहरू. बट लाइक इन मोस्ट इन्जिनियरिङ एटलिस्ट सिमुलेसन लेभलमा अथवा उयो लेभलमा इट इज अभियस कि लाइक हामीले यो गऱ्यो भने चाहिँ लाइक एउटा तार चाहिँ 5 मिलिमिटर अलिकति त्यसको मोटाइ घटाइदियो भने मेबी अलिकति धेरै भोल्टेज आयो भने त्यो पड्केला होइन. द्याट इज फर स्योर इट विल ह्यापन होइन. मेरो क्वेसन चाहिँ त्यो के लाइक त्यस्तो हुन्छ. अब पोलिसीमा पनि आई एम टेकिङ दिस सब्जेक्ट कल इम्प्याक्ट इभ्यालुएसन होइन. अब त्यसमा पनि अब आन्टे हुन्छ अनि पोस्ट हुन्छ. हाउ डु यु वान्ट टु, तिमीले कुनै पोलिसी इम्प्लिमेन्ट गर्यो, त्यो इम्प्लिमेन्टेसनको इम्प्याक्ट के हो त? फर्स्ट थिङ हुन्छ आउटपुट, इमिडिएट आउटपुट के हो, त्यसपछि हुन्छ आउटकम हुन्छ, त्यसपछि लङ टर्म इम्प्याक्ट हुन्छ होइन. सो इन पोलिसीमा पनि अब लाइक आई हेभन gone into the field and gotten my hand dirty with actual policies. There is a process of like evaluating हुन्छ नि.
क्वान्टिटेटिभ इभ्यालुएसन अफ मान्छेको लाइफ अर वाट एभर यु ट्राइङ टु इभ्यालुएटमा कति डिग्रीसम्म चाहिँ यो पोलिसी इम्प्लिमेन्ट गरेर चेन्जेस आयो भनेर होइन अब त्यसलाई इम्प्याक्ट इभ्यालुएसन भन्छ अनि इट्स अल्सो अहिले एकदमै हट टपिक आई डोन्ट नो नेपालमा पनि एकदमै हट टपिक चाहिँ भइरहेको छ यो एभिडेन्स बेस्ड पोलिसी मेकिङ भन्छ कि द्याट्स अल्सो वान अफ द हट टपिक्स इन नेपाल अनि मैले 2020मा चाहिँ दाइप अर्गनाइजेसन तपाईँलाई थाहा छ मैले तिम्रै लिङ्क्डइन प्रोफाइल हेरेर हो सो दाइप मैले चाहिँ मलाई थाहा छैन त्यो इन्टर्न गरेको थियो नि तिमीले त्यसमा सो दायित्व चाहिँ इट्स लाइक अ अर्गनाइजेसन उहाँ चाहिँ पुकार मल्लले सुरु गर्नुभएको उहाँले चाहिँ यता युएसमा पढेर फर्किनु भयो अनि त्यसपछि चाहिँ लाइक अब he wanted to do something for the country in like policy level but without actually entering the system के सिभिल सर्भिस नै गरेर हुन्छ नि लोकसेवा नै लडेर गर्नुपर्छ भन्ने छैन नि त बाहिरबाट चाहिँ कसरी मैले पोलिसी लेभलमा इन्फ्लुएन्स गर्न सक्छु भनेर चाहिँ आई थिङ्क द्याट्स लाइक द ओभरअल कन्सेप्ट अफ दायित्व होइन अनि उनीहरूले चाहिँ के गरिरहेछ भने एभ्री इयर चाहिँ पब्लिक पोलिसी फेलोसिप भन्ने गर्छ कि अनि त्यहाँ चाहिँ अ नम्बर अफ पिपल लाइक मी ओर एनीबडी इन्ट्रेस्टेड स्टुडेन्ट्स दे अप्लाई अनि 3 महिनाको फेलोसिप हुन्छ त्यसमा चाहिँ तिमीलाई एउटा मिनिस्ट्रीहरू असाइन गरिदिन्छ कि अनि त्यो मिनिस्ट्री असाइन गरिदिन्छ अनि अब उहाँको अन्डर सेक्रेटरी भयो कि सेक्रेटरीको अन्डर जोइन्ट सेक्रेटरीको अन्डर चाहिँ त्यो मिनिस्ट्रीको लागि एउटा रिसर्च you do it for them के so I was assigned Ministry of Finance अनि Economic Research Division को चाहिँ अन्डर सेक्रेटरीको अन्डर चाहिँ मैले रिसर्च गरेको थिएँ माइक्रो एन्टरप्राइज एन्ड देयर इम्प्याक्ट इन इकोनोमिक डेभलपमेन्ट भनौँ न इन नेपाल ओभरअल सो लाइक द्याट वाज द एन्टायर आइडिया अनि त्यो चाहिँ के भने अब तिमी रिसर्च गर्छौ डेटा कलेक्ट गर्छौ एभिडेन्स बेस्ड पोलिसी भनेर तिमी रेकमेन्ड गर्छौ होइन द्याट्स द आइडिया अब टु वाट डिग्री दे युज इट ओर टु वाट डिग्री दे गो थ्रु यो पेपर it's up to them and I don't even think that my paper was that good to be honest that was the entire idea so like yes that is obviously engineering जस्तो scientific measurement त हुँदैन 5 को तार युज गर्ने कि 10 को तार युज गर्ने भनेर but then overall scenario there is impact evaluation where you like जस्तो रिग्रेसन मोडल्सहरू थाहा छ तपाईँलाई त्यही रिग्रेसन मोडल्सहरू युज गरेर अब कति डिग्रीको इम्प्याक्ट पर्यो ट्रिटमेन्ट ग्रुप र कम्पेयर त्यो कन्ट्रोल ग्रुपलाई हेरेर त्यस्तो पोलिसिजहरू पनि त्यस्तो प्रोसेसहरू छ पोलिसीमा पनि त्यो एउटा क्वेसन चाहिँ लाइक जुन त्यो इकोनोमिक्स छ नि डिग्री लाइक इफ यु आर पर्सुइङ इकोनोमिक्स अब त्यसमा चाहिँ लाइक हामीले चाहिँ अब ब्रिफली के एउटा 6th कि 5th सेमेस्टरमा रे ब्रो हामीले एउटा इन्जिनियरिङ इकोनोमिक्स भनेर पढ्नु पर्थ्यो कि त्यही हो त इन्जिनियरिङ इकोनोमिक्स भनेर पढ्नु पर्थ्यो अनि फर्स्टमै चाहिँ के थियो भने लाइक अहिलेसम्म याद भएको कुरा चाहिँ त्यो टाइम भ्यालु अफ मनी भन्ने थियो क्या त्यहाँ होइन त्यति हो त त्यो टेक अवे पोइन्ट हो मैले त्यो कोर्स लिएको थिएँ कुनै सामानको डिप्रिसिएसन त्यही अझै मात्रै याद आउँछ मलाई पनि तिमी त मेकानिकल पढेको ब्रो अझ तिमीहरूकोमा त अलिक यो अपरेसन्स रिसर्च टाइपको लाइक अलिअलि त्यो इलेक्टिभमा चाहिँ लिएको थिएँ मैले होइन तर अघि त्यो इन्जिनियरिङ इकोनोमिक्सको चाहिँ त्यही टाइम भ्यालु अफ मनी मात्रै कन्टिन्यू अनि लाइक यो कस्तो एज अ फिल्ड के अब तिमी पढिरहेछौ इकोनोमिक्स भन्ने लाइक हामीलाई त त्यही 1 सेमेस्टरमा हिसाब गरियो होइन अनि लाइक स्ट्याट्सको अलिअलि कुराहरू थियो होला त्यसमा म्याथमेटिक्स थियो क्या धेरै छ बट देन अब त्यो त हामीले ब्रिफ इन्ट्रोडक्सन मात्र हो नि त ओभरअल इकोनोमिक्स फिल्डमा चाहिँ हायर एजुकेसन चाहिँ कस्तो कस्तो सब फिल्डहरू के छ त्यसमा So again, economics is a social science, you know. Overall, biggest definition of economics, it's a social science. अनि अब धेरै dimensions छ economics-मा अब like first भनेको त it's just studying the interaction between an economic unit अनि उसको मार्केटको होइन बेसिक डेफिनेसन त त्यही नै हो तर अब तिमी केमा इन्ट्रेस्ट छ तिमीलाई इन्डिभिजुअल मान्छेलाई हेर्नु मन छ तिमीलाई एउटा इन्डिभिजुअल फर्मलाई हेर्नु मन छ भने तिमीले माइक्रो इकोनोमिक्स पढ्छौ होइन अब तिमीलाई देशलाई हेर्नु छ कन्ट्रीलाई हेर्नु छ इन्फ्लेसन हेर्नु छ इन्ट्रेस्ट रेट्सहरू हेर्नु छ होइन लेबर सप्लाई क्यापिटल सप्लाईहरू हेर्नु छ भने तिमीले अब म्याक्रो इकोनोमिक्स पढ्छौ अब तिमीलाई डेभलपमेन्ट होइन म त डेभलपमेन्टतिर जान्छु हुन्छ नि त्यो डेभलपमेन्ट थ्योरिजहरू पढ्नु छ भने तिमीले डेभलपमेन्ट इकोनोमिक्स पढ्छौ अब इन्टरनेसनल ट्रेड पनि छ होइन विच इज लाइक ब्यालेन्स अफ ट्रेड भन्यो ब्यालेन्स अफ पेमेन्ट भन्यो होइन त्यो ट्रेडहरू पढ्ने त्यो पनि छ फिल्ड एन्ड अनदर भेरी इन्ट्रेस्टिङ फिल्ड इन इकोनोमिक्स इज बिहेभियरल इकोनोमिक्स विच इज लाइक एन अमालगमेसन अफ
psychology and economics, which I think is like super interesting because economics ma chai basically ke assume garchau bhane economics is also very math centric, maths heavy, but it's like you doing all this math and calculation, but it's based on human behavior kasto huncha bhanne assumption ma ke human behavior lai chai constant ma rakhera ani तिमीले यो पुरा math गरिरा छौ के हैन अनि गर्दा गर्दै यो sometimes you're questioning yourself कि म के math गरिरा छु यो भनेर हैन अनि like the basic assumption is human is a rational creature उसले चाहिँ एकदम rational decision लिन्छ आफ्नो self interest decision लिन्छ अनि आफूले उसले आफ्नो utility maximize गर्न खोज्छ every situation मा के so that's the assumption हुन्छ नि so त्यो assumption मा all these like models and theories came into being but then behavioral economics is interesting because it's challenging that concept के भनेपछि यो साइकोलोजी पनि पढ्नु पर्छ पढ्दैन हैन मैले त्यही behavioral economics चाहिँ अब नयाँ एउटा छुट्टै सब फिल्ड भयो त्यहाँ चाहिँ अनि it starts coming into picture के okay because तिमीले assume गर्छौ that यो चिया 10 रुपैयाँ पर्छ त्यो चिया 15 रुपैयाँ पर्छ म एज अ ऱ्यासनल ह्युमन बिङ मैले 10 रुपैयाँका खान्छु भनेर त्यो मेरो अजम्पसन भएन त बिहेभियरल इकोनोमिक्सले त किन मलाई त त्यो पनि त मन पर्न सक्छ नि मैले $5 एक्स्ट्रा पनि खर्च गर्न सक्छु नि भनेर त्यो क्वेसन गर्छ के विच इज अनदर सब फिल्ड अल टुगेदर जसको बारेमा मलाई केही थाहा छैन सो लेट्स नट डाइभ इन्टु ठिक छ अब धेरैवटा सब फिल्ड अनि अब यो एज इट ह्यापन्स विथ सो मेनी डिसिप्लिन्स होइन अब एउटा भन्यो इकोनोमिक्स भन्यो लाइक टु पिपल हु आर पर्सुइङ द सेम डिग्री क्यान बी वाइडली डिफरेन्ट लाइक द डेप्थ र ब्रेथको अफ कोर्सेस दे टेक लाइक क्यान बी लाइक वाइडली डिफरेन्ट हाम्रोमा पनि त्यही नै त्यही उमेशले भनेकोमा कि अब उमेशले भन्यो नि हामीले फर्मल एजुकेसन त त्यही हो त इन्जिनियरिङ इकोनोमिक्स पढ्या अनि यो पोडकास्ट हुनु अगाडिसम्म नि कहिले पनि ट्राई नै गरेन कि इकोनोमिक्स बुझ्ने पनि एटलिस्ट मैले अनि त्यही अब कन्जम्सन प्रोडक्सन ती कुराहरू रहेछ भने होइन कन्ट्रिब्युट होइन बुझ्न क्या बुझ्नलाई पनि क्या हुन्छ नि अब के रहेछ त भनेर तर एकदमै त्यही केही पनि नलेजै नभएको म जस्तोले मैले एटलिस्ट सोच्दाखेरि चाहिँ त्यो इकोनोमिक्समा चाहिँ पैसा क्या मनी भन्ने त जसलाई पनि क्लिक हुन्छ होला क्या अनि एज एन इकोनोमिस्ट होइन मनी अघि भने नि इकोनोमिक्सको धेरै युनिटहरू हुन्छ एलिमेन्ट्सहरू हुन्छ भनेको यो पैसा के एउटा सामान्य अरू जस्तै एउटा एलिमेन्ट मात्रै हो कि क्रुसियल एलिमेन्ट हो कि त्यो पैसा चाहिँ के हो इकोनोमिक्समा चाहिँ क्या अलिक पैसा नि अलमोस्ट सबै कुरा हो नि होइन र होइन त्यही मलाई होइन अब आई थिङ्क मैले अलि आर्टिकुलेट गर्नु आई थिङ्क लेट मी ट्राई टु रिफ्रेज लाइक उसले भनेको चाहिँ ओके वेन यु आर स्टडिङ लाइक फाइनेन्स लेट्स से फाइनेन्समा त के हुन्छ लाइक यु डिल विथ इच एन्ड एभ्री ट्रान्जेक्सन नि त होइन बट देन लाइक मनी इफ वी आर कन्सिडरिङ मनी एज अ फर्म अफ वेल्थ राइट लाइक एउटा प्रपर्टी अथवा एउटा कोही मान्छेसँग पैसा छ भने लाइक हि ओन्स समथिङ होइन सो त्यो एस्पेक्टमा चाहिँ लाइक वेट डज लाइक क्यास अथवा प्रपर्टी कम इन टु प्ले लाइक इकोनोमिक्स स्पेसिफिक भएर हेर्दाखेरि चाहिँ I don't know if I'm like the right person to answer, but I'll give you whatever I think is what I can say. अब तिमीले माइक्रो लेभलमा हेर्ने हो भने तिमीले हाउस होल्डलाई हेर्छौ उसको इन्टरेक्सन विथ द फर्म हेर्छौ तिमीले उसलाई लेबर दिन्छौ उसले तिमीलाई पैसा दिन्छ तिमीले फेरि सामान किन्छौ त्यो सामानले फेरि उसको बिजनेस चलाउँछ होइन सो इट्स अ साइकल के that is money in micro level होइन so obviously it's a very important factor होइन you're supplying labor to the firm is giving you money you're buying a product that product is being sold by the firm होइन so that's micro level मा होइन macro level मा money को importance कहाँबाट आउँछ सेन्ट्रल ब्याङ्कले होइन हजुर इकोनोमीमा पैसा धेरै फाल्ने कि इकोनोमीबाट पैसा तान्ने इकोनोमीबाट पैसा तान्यो भने देशलाई के हुन्छ मान्छेको कन्जम्सनलाई के हुन्छ सामानहरूको डिमान्डलाई के हुन्छ इकोनोमीमा मैले एज अ सेन्ट्रल ब्याङ्क पैसा फाल्यो भने वा इभन एज अ गभर्मेन्ट पैसा फाल्यो भने डिमान्डमा के हुन्छ इकोनोमीमा के हुन्छ नि सो मनी इज अभियसली लाइक a central driving force but then money भनेर त्यो real money no not currency but then that is an important aspect in economics if that makes sense yeah okay so transaction
अथवा भनौँ इन्टरेक्सन नै भयो एउटा पैसाको एक्सचेन्ज पनि एउटा इन्टरेक्सन न हो अनि यसमै सोध्दै लाइक थप्दै जाँदाखेरि लाइक रियल त्यो नोमिनल भन्दा पनि रियल भन्छ नि रियल इन्कम चाहिँ तिम्रो के हो रियल वेज के हो अब त्यो रियल वेज नै पैसाको हिसाबमा लिन्छौ कि तिमीले जति तिमीले कम्पेन्सेसन पायो तिमीले त्यतिको मार्केटमा कतिको सामान किन्न सक्छौ भन्ने हुन्छ नि द्याट इज मोर इम्पोर्टेन्ट इकोनोमिक्समा चाहिँ ओके लाइक मान्छेको बाइङ पावर होइन बाइङ रियल पावर रियल भ्याल्यु अफ योर लेबर अनि यसमै के अब अभियसली हामी त युएसमा छौँ तिमी युएसमा मास्टर्स गर्दैछौ नि त होइन बट देन लाइक अहिले अब मेरो अन्डरस्ट्यान्डिङमा है लाइक देयर हेज बिन भेरियस स्कुल अफ थट्स जसले चाहिँ यो लाइक संसारभरिको इकोनोमिस्टहरूले लाइक द वे दे थिङ्क अबाउट अल दिज थिङ्स इट हेज सेप्ड इट इन सम हाउ होइन सो लाइक अब युएसमा चाहिँ कस्तो स्कुल अफ थट छ अथवा के छ लाइक तिमीहरूले पढ्ने एजुकेसनमा पर्टिकुलरली त्यस्तो स्पेसिफिक त थाहा छैन युएसमा होइन के चेन अफ थट्स युज लाइक जस्तै एउटा फेमस स्कुल छ नि होइन अस्ट्रियन स्कुल अफ समथिङ भन्ने त्यही उसले सोध्नु खोजा सायद त्यो तर मलाई चाहिँ जेन्युनली नै थाहा छैन होइन तर वाट आई क्यान से इज अब युएस क्यापिटलिस्ट भयो नि त अब पुरै क्यापिटलिस्ट छ अनि सेभिङ्स इन्करेज गर्दैन होइन कन्जम्सन पुस गर्छ अब गभर्मेन्टले पनि त त्यो कोभिडको बेलामा कति स्टिमुलस चेक्सहरू दिइरहेको थियो नि हजार $1,000 आएको थियो मान्छेको खातामा होइन त्यो भनेको त इट्स गभर्मेन्टले इकोनोमीमा मनी सप्लाई त इन्क्रिज गरे हो नि त सो लाइक आई डोन्ट नो वाट स्कुल अफ थट द्याट वुड कम अन्डर बट देन सो त्यसलाई चाहिँ के भन्छ केनेसियन इकोनोमिक्स भन्छ क्या होइन अनि त्यसमा चाहिँ लाइक यु हेभ टु स्पेन्ड अ लट अन वेलफेयर त्यस्तो प्रोग्रामहरूमा होइन लाइक गभर्मेन्ट अनि अर्को अब यो फेरि अस्टेरिटीको पनि हुँदो रहेछ नि त लाइक गभर्मेन्ट चाहिँ सानो हुनुपर्छ स्पेन्डिङ गर्नै हुँदैन मान्छेलाई सोसल प्रोग्राममा स्पेन्डिङ गर्नै हुँदैन भन्ने अब जस्तै यहाँ अमेरिकामा पनि त 2टा पोलिटिकल पार्टी छ त्यसकै त्यो इकोनोमिक पोलिसी चाहिँ त्यसरी डिफ्रेन्ट छ कि लाइक उनीहरूको ओके सो कस्तो भइरहेछ तिम्रो ग्रेजुएट एजुकेसन अहिले लाइक युआर इन द 3rd सेमेस्टर होइन अहिले ओभरअल यहाँ तिम्रो ठ्याक्कै डिग्री चाहिँ के स्पेसिफिक हो लाइक थेसिस रिलेटेड हो कि लाइक प्रोजेक्ट गरेर मात्रै हो कि कस्तो हुन्छ प्रोग्रामलाई चाहिँ ग्रेजुएट जिपेड ग्रेजुएट प्रोग्राम इन इकोनोमिक डेभलपमेन्ट भन्छ होइन सो अनि तर मेरो डिग्री चाहिँ एमए इन इकोनोमिक्स हो अनि स्पेसलाइजेसन भनेर त्यस्तो पर्टिकुलर त छैन बट देन सिन्स आई जोइन दिस प्रोग्राम इट्स अभियस द्याट आइ मोर इन्क्लाइन टुवर्ड्स डेभलपमेन्ट इकोनोमिक्स इकोनोमिक डेभलपमेन्ट पोलिसीतिर अनि या इट्स गोइङ गुड लाइक इट्स it was a little math centric in the beginning अनि मेरो अन्डरग्रेड चाहिँ फेरि बिजनेस कमर्स हो अनि मैले एमबिए पनि गरेको छ बट देन 12 पछि मैले कहिले म्याथ गरेको थिएन कि अरू क्यालकुलस गरेको थिएन अनि फर्स्ट सेमेस्टरमा अब सिधै मास्टर्स लेभलमा तिमी इकोनोमिक्स पढ्न आएर चाहिँ यु आर स्टडिङ विथ दिज पिपल हु डिड अन्डरग्रेड इन इकोनोमिक्स हुन्छ नि यताउति ओ लाइक स्ट्याट्स मा मेजर लाइक म्याथ मेजर एन्ड यु कमिङ देयर एन्ड देयर थ्रोइङ अल दिज लाइक क्यालकुलस एट यु एन्ड यु जस्ट लाइक वाट इज ह्यापनिङ बट देन या इट वाज आई इन्जोयड इट बिकज इट वाज अ च्यालेन्ज 12हरूमा पनि यही फिल्डमा थियो आफू कि साइन्स ब्याकग्राउन्डमा थियो कि 12मा चाहिँ मैले आइबी गरेँ होइन इन्टरनेसनल ब्याक्युलरेट हजुरलाई थाहा छ आई हेभ नो आइडिया लाइक कस्तो डिग्री लाइक ए लेभल्स जस्तै हो कि त्यो के हो भन्न चाहिँ ए लेभल्स भन्दा गाह्रो भन्छ ए लेभल्स भन्दा अझै गाह्रो भन्छ अनि त्यो चाहिँ युलेन्समा आई डोन्ट नो अहिले नेपालमा कुन स्कुलमा छ तर म हुँदाखेरि चाहिँ युलेन्समा मात्रै थियो आइबी एन्ड आई थिङ्क इट्स द सेम राइट नाउ बट आइ एम नट स्योर अनि इट वाज अ भेरी इन्ट्रेस्टिङ कोर्स बिकज लाइक त्यो रट्ने सट्ने केही पनि हुँदैन थियो हुन्छ नि अनि इट वाज लाइक एकदमै तिमीलाई क्रिटिकल थिङ्क गर्न पुस गर्थ्यो कि त्यो कोर्समा चाहिँ थ्योरी अफ नलेज भन्ने क्लास नै हुन्थ्यो होइन त्यहाँ चाहिँ युआर लिटरली टट टु क्वेसन एभ्रिथिङ के हुन्छ नि नलेजको सोर्स कहाँबाट आयो इज फ्याक्ट भर्सेस हुन्छ नि ओपिनियन यताउति अनि एकदमै त्यो क्रिटिकली थिङ्क गर्न पुस गर्ने खालको कोर्स हुन्छ नि
even in like technical subjects there would be some kind of element where you are like forced to critically think के अनि in that sense it was अलिकति गाह्रो अनि त्यसमा चाहिँ मैले म्याथ स्ट्यान्डर्ड लेभल लिएको भएर चाहिँ त्यो आइबीमा म्याथ स्ट्यान्डर्ड लियो भने चाहिँ आई थिङ्क युएसको युनिभर्सिटीमा फर्स्ट इयर म्याथ पढ्नु पर्दैन त्यस्तै के थियो कि अनि त्यहाँ चाहिँ अलिअलि त्यो क्यालकुलसहरू गर्नु पर्थ्यो अनि द्याट वाज द लास्ट टाइम आई डिड लाइक म्याथ या सो त्यो चाहिँ के लाइक कुन देशको डिग्री हो त ए लेभल चाहिँ युकेको हो क्या होइन त्यो लाइक यसको हेड अफिस चाहिँ आई थिङ्क स्विजरल्यान्डमा छ होइन तर यो कन्ट्रीको डिग्री भन्ने चाहिँ होइन इट्स लाइक ओके युलेन्समा त्यही मात्रै पढाउँछ +2 पनि छ +2 पनि छ हजुर अनि त्यसपछि इन्डिया होइन ब्याचलर कस्तो केही भनिदिन्छौ त इन्डियाको कस्तो एक्सपिरियन्स रह्यो इन्डियामा चाहिँ म श्रीराम कलेज अफ कमर्समा गएँ होइन दिल्ली युनिभर्सिटी अन्डर आउँछ अनि इट्स कन्सिडर्ड द बेस्ट कमर्स कलेज इन इन्डिया होइन अहिलेसम्म चाहिँ अनि आई अनेस्टली आई रियली I enjoyed my time in India thoroughly and I think it was one of the best decisions I made to हुन्छ नि US or अरू कुनै कन्ट्री नगएर इन्डिया जानु चाहिँ हुन्छ नि बिकज एक दिन त आई फिल लाइक वेन युर 18 युर टु यङ टु लाइक हुन्छ नि कम टु द युएस आई डोन्ट नो डिड यु कम तर पनि त्यो कुरामा चाहिँ म एग्री गर्छु मेरो पनि त्यही सेम थट छ आई थिङ्क युर टु यङ युर टु नाइभ एकैचोटि लाइक हुन्छ नि यो ठाउँमा पुस गरिदिँदाखेरि स्पेसली इफ यु डोन्ट ह्याभ द फाइनेन्सेस टु लाइक support yourself it can get really rough हुन्छ नि अनि मलाई चाहिँ that's why I thought like India was like the best decision because you were still away from home because so you're still learning to be independent होइन but then again it's India नि त अब घर भनेको 1.5 hour फ्लाइटमा त टाढा छ हुन्छ नि त्यस्तै दुःख लाग्यो होम सिक भयो भने त उडेर जानु मिल्यो नि त आजको भोलि नै टिकट पनि त्यस्तो महँगो पर्दैन होइन अनि कल्चरल सक पनि हुँदैन तिमीले त्यहाँ जाँदाखेरि एटलिस्ट यु नो वाट टु एक्सपेक्ट टु अ सर्टेन डिग्री नि त सो लाइक त्यस्तो कल्चरल सक पनि हुँदैन अनि पिपल आर भेरी कम्पिटेटिभ सो इट्स लाइक तिम्रो त्यो साथीको सर्कलले गर्दाखेरि नै तिम्रो पर्सनालिटी एकदम ग्रो हुन्छ कि या इट्स लाइक अलिक त्यो लेट ब्याक चाहिँ छैन नेपालमा चाहिँ हल्का अब हामी अब इन्जिनियरिङै पढेको राम्रै स्टुडेन्टहरू हो कि होइन सरकारी क्याम्पसमा बट देन लाइक यस्तो पढ्नुपर्छ त्यो मेबी अब मान्छेहरू अब आफै गर्ने केही गर्ने प्रोजेक्ट गर्ने यो गर्ने त अब त्यो त भइहाल्छ त्यो एस्पेक्ट बट देन लाइक इन्डियनहरू यहाँ पनि देखिन्छ नि लाइक दे हेभ इट लाइक फिगर्ड आउट इन द नेक्स्ट लेभल कि जे पनि कि उनीहरूले चाहिँ सो यहाँ आयो असाइनमेन्ट गर्ने कसरी प्रोजेक्ट गर्ने कसरी लाइक त्यो चाहिँ उनीहरूले त्यहीँ आफ्नै सोसाइटी नै त्यस्तो कम्पिटेटिभ भएर चाहिँ यहाँ आएर चाहिँ एकदम राम्रो गरिरहेछन् कि इन्डियनहरूले मेरो विचारमा चाहिँ अब कलेजको कुरा गर्ने हो भने अब बेस्ट कमर्स कलेज भनेको छ होइन अब म त युलेन्स आइबी पढेको भएर मेरो एक्सपेक्टेसन चाहिँ त्यसकै एक्सटेन्सन हुन्छ होला भनेर सोचेको थिएँ कि बिकज हाम्रो एडुकेसन सिस्टम वाज काइन्ड अफ सिमिलर टु लाइक युएस युनिभर्सिटिजमा प्रोफेसरहरूले तिमीलाई कसरी ट्रिट गर्छ लाइक हुन्छ नि सिमिलर अब पेपर्सहरू लेख्नु पर्थ्यो एपिए फर्मेटमा लेख्नु पर्थ्यो हुन्छ नि साइटेसन्सहरू गर्नु पर्थ्यो जोड्न मिल्दैन थियो हुन्छ नि सो त्यस्तो थियो अनि म चाहिँ त्यस्तै एक्सटेन्सन हुन्छ होला भनेर सोचेको थिएँ तर लाइक सिन्स इट्स अ सरकारी कलेज सरकारी त्यो श्रीराम चाहिँ सरकारी कलेज डियु चाहिँ पब्लिक युनिभर्सिटी हो हजुर भेरी गुड भेरी कम्पिटेटिभ बट इट्स अ पब्लिक युनिभर्सिटी होइन अनि अब त्यहाँ के मेरिट बेसमा इन्ट्रान्सहरू दिनु पर्थ्यो मेरिट बेस्ड नै हो पर्सेन्टेज कट अफ हुन्थ्यो उनीहरूले त्यो रिलिजै गर्थ्यो होइन पर्सेन्टेज कट अफ अनि पर्सेन्टेज कट अफ पनि फेरि 97.5 हुन्छ नि 97 हुन्थ्यो अनि अब तिम्रो उनीहरूको कट अफमा 97.5 छ तिम्रो 97.6 आएको छ अनि तिमीलाई एडमिसन पाएन भने यु क्यान गो एन्ड क्वेसन हुन्छ नि मैले त पाउनु पर्ने सिट किन पाइनँ भनेर होइन सो तर अगेन त्यो उनीहरूको दे हेभ loopholes like any other country अब उनीहरूको पनि इट्स अ बिग कन्ट्री अनि देयर इज अ लट अफ कोटा सिस्टम भनौँ न त्यहाँ पनि त्यो कोटाबाट आउने मान्छेहरू पनि धेरै हुन्छ होइन अनि तर कलेज इट्सेल्फ चाहिँ डिड नट डु मच टु द स्टुडेन्ट्स के प्रोफेसरहरू पनि चिल थियो हुन्छ नि क्लास लाइक त्यस्तो कम्पिटेटिभ थिएन दे वन्ट एज विलिङ टु हुन्छ नि यताको जस्तो त्यो प्यासनेट नै होइन क्लासमा पनि खास मान्छेहरू आउँदैन थियो होइन तर स्टुडेन्टहरू आफै नै चाहिँ बिकज यु टेकिङ द क्रिम फ्रम द कन्ट्री द्याट हेज सो मच अफ पपुलेसन नि त अब त्यत्रो बिलियन पपुलेसनको तिमी क्रिम लिन्छौ भने त अभियसली लाइक दो स्टुडेन्ट्स आर गुड नि त होइन सो लाइक they will end up doing good okay whether you do something or not about it so I feel like the college rode on that goodwill way too long but then
Yeah, like very good decision to go to India. 4 वर्षकै डिग्री हो नि 3 वर्ष 3 वर्ष सेमेस्टर वाइज कि इयर Semester वाइज wise. 6 सेमेस्टर कि 8 सेमेस्टर 3 वर्षको कोर्स चाहिँ कति हुन्छ दुधा मादा म दिन्छु नि होइन छ सेमेस्टर 6 मन्थको नहुन पनि सक्छ नि त उनी सेमेस्टर 6 महिनाको थियो ए ओके हजुर लाइक सेमेस्टर भनेको लाइक 3 इयर्स नेपालको त्यो बिकम जस्तै कोर्स भनौँ बिकम नै हो मैले बिकमै गरेँ ओके कति गाह्रो थियो लाइक कम्पेयर टु लाइक तिमी 3 सेमेस्टर यहाँ पनि पढ्यौ एन्ड यु डिड योर एमबिए होइन त्यो कम्पेरिजनमा चाहिँ अब मैले मेरो बुझाइ म नि लाइक एकचोटि चाहिँ एउटा समर स्कुलमा गएको थिएँ कि इन्डिया हजुर होइन कहाँ जानु भयो आइआइटी खडगपुर गएको थिएँ म होइन अनि त्यहाँको स्टुडेन्ट लाइक त्यो त अब गाउँमा छ है क्याम्पस आई डोन्ट नो तिम्रो कलेज कहाँ थियो लाइक इट्स लाइक 100 किलोमिटर्स अवे फ्रम कलकत्ता लाइक त्यो मात्र छ कि वरिपरि गाउँ नै गरिबी छ होइन ठ्याक्कै त्यहाँनिर आइआइटी खडगपुरमा चाहिँ पुरै लाइक नेक्स्ट अलिक डिफ्रेन्ट खालको इन्भाइरोमेन्ट कि अनि त्यहाँ गयो अनि लाइक राति 2 बजे क्यान्टिन खुल्ने क्या राति होइन अनि सब स्टुडेन्टहरू राति 2 बजे निस्किँदो रहेछन् क्या त्यहाँ अनि एकदम मेहनती हुने क्या लाइक असाइनमेन्टहरू त्योहरूले नै एकदम पुस गरेर मान्छे अब त्यही द क्रिम अफ द क्रिम स्टुडेन्ट अनि प्लेटफर्म पनि एकदम दामी क्या त्यहाँ चाहिँ होइन त्यो इन्डियाले चाहिँ त्यो चाहिँ गराएको छ आफ्नो एजुकेसनमा होइन बट लाइक बेस्ड अन त्यहाँ आइआइटीकै फ्यु लाइक स्टुडेन्ट्सहरूको इन्टरेक्सन्समा भनेअनुसार चाहिँ एकदमै गाह्रो हुन्छ अरे लाइक टु पास होइन लाइक राम्रो गर्नलाई चाहिँ लाइक यु हेभ टु वर्क योर एस अफ रे कि होइन त्यो चाहिँ कतिको थियो अब नेपालमा त हामीले त अब ब्याचलर्स त अब आरामले गराइयो नि त त्यस्तो लाइक वी डि नट ह्याभ टु वर्क द्याट हार्ड होइन यतिकै कट्यो होइन नर्मली लाइक हप्ताको सेमेस्टर इक्जामको टाइममा पढ्यो हप्ताको 1-2 घन्टा होमवर्क गरे जस्तो गऱ्यो भने लाइक इट वुड बी डन होइन त्यो चाहिँ कस्तो थियो त्यस्तै नै थियो नेपाल जस्तै नै थियो गाह्रो थिएन यस्तो अब भने त लाइक अब त्यो अब आई डोन्ट नो त्यही आइआइटीहरूमा आइआइएममा त म पढिनँ सो मलाई उनीहरूको सिस्टम कस्तो थियो उनीहरूलाई कसरी पढाउँथ्यो त थाहा भएन तर मेरो कलेज एक्सपिरियन्समा चाहिँ पास्ट पेपर्स हुन्थ्यो कि बुझ्नु भयो नि ओल्ड क्वेसन हो अनि त्यही पढ्यो अनि त्यही भयो त्यही क्वेसन्सहरू आइदिन्थ्यो अनि त्यो त्यस्तो एकदमै मरिमिट्नु पर्ने खालको चाहिँ थिएन एन्ड देन अनि त्यो एमबिए चाहिँ यहाँ त्यो लिङ्कडिनमा क्यालिफोर्नियाको युनिभर्सिटी जस्तो थियो होइन त्यो हजुर त्यो चाहिँ मैले किङ्स कलेजमा गरेको थिएँ नेपालमा ए त्यो किङ्स कलेजले त्यसको एफिलिएसनमा ओके एमबिए के वेस्टक्लिफ युनिभर्सिटी होइन सो किङ्स कलेज चाहिँ कहाँ छ ठ्याक्कै बबर महल ठ्याक्क त्यो बिजुली बजारको पुल छ नि याद ए हो त्यसको त्यसको पारिपट्टिको कलेज हो नि त किङ्स कलेज त्यत्रो 4 तलाको बिल्डिङ भएको होइन ओके त्यहाँ त्यो भने एनटिसीको बिल्डिङको लाइक पारिपट्टि ओके त्यहाँनिर त लाइक धेरै जस्तो प्रोफेसनल्स नै हुन्थ्यो होला नि त होइन एमबिए गर्ने किङ्स कलेजमा लाइक मेरो उयसमा चाहिँ होइन एटलिस्ट मास्टर्स इन्जिनियरिङमा मास्टर्स गरेकोहरू चाहिँ मैले मास्टर्स नै गरिरहेको थिएँ नेपालमै सबैजना चाहिँ एउटा जब गरेर अनि लाइक कसैलाई प्रमोसन चाहिरहेको हुन्छ कसैलाई होइन म मास्टर्स गर्छु ब्याचलर्समा मात्रै पुग्दैन मलाई भन्ने हुन्छ अनि दे क्यानट लाइक विदेश जान पनि लाइक फिजिबल हुँदैन अथवा जागिरले दिँदैन अथवा केही हुन्छ अनि लाइक दे एन्ड अप अब थापाथली पुलचोक जस्तो क्याम्पसहरूमा चाहिँ बिहान अथवा बेलुकाको पढाइ हुन्थ्यो कि अनि त्यहाँ मास्टर्स गर्ने हुन्थ्यो त्यहाँ चाहिँ कस्तो थियो लाइक एमबिएमा त्यस्तै थियो इट वाज एन अमाल्गमेसन कोही चाहिँ फुल टाइम नै गरिरहेको थिएँ द्याट वाज द ओन्ली थिङ द्याट दे वर डुइङ देयर वर अ लट अफ वर्किङ प्रोफेसनल्स अनि लाइक यु साइड लाइक नेपालमा चाहिँ कति पोजिसनमा चाहिँ प्रमोसन चाहियो भने चाहिँ मास्टर डिग्री हुनुपर्छ भनेर लेखा हुन्छ अब त्यो त्यो मास्टर्स डिग्री कहाँबाट ल्यायो त्यसको भ्याल्यु कति हो मतलब छैन मास्टर डिग्री हुनु पर्यो प्रमोसनलाई भनेर सो त्यो पनि लट अफ पिपल मेबी वर डुइङ एमबिए बिकज अफ द्याट अनि लट अफ वर्किङ प्रोफेसनल्सहरू पनि थियो म पनि वर्किङ प्रोफेसनल नै थिएँ लाइक म चाहिँ हिमालयन ब्याङ्कमा काम गर्थेँ 9:30 to 5:30 अनि बिहान चाहिँ हाम्रो आई थिङ्क 6:30 to 8:30 क्लास हुन्थ्यो अनि ब्याङ्कमा के पोजिसनमा काम गर्थ्यो आफूले
चाहिँ फर्स्टमा चाहिँ म ह्युमन रिसोर्सेसमा थिएँ सुपरभाइजर पोजिसन त्यो भनेको अफिसरभन्दा एक लेभल तल हो होइन सुपरभाइजरमा थिएँ अनि तर ह्युमन रिसोर्सेसमा भए पनि मैले चाहिँ सर्भिस क्वालिटी भन्ने डिपार्टमेन्ट हेर्थेँ कि अनि त्यो भनेको चाहिँ अब त्यो ब्याङ्कभरिको अब सर्भिसको क्वालिटी हेर्ने त्यही त नेपालमा त्यो आई डोन्ट नो लाइक अब यो चाहिँ अलिकति आफ्नै उयोले पनि हुनसक्छ होइन आफू नै अब त्यस्तो खासै उयो नभएर हुनसक्छ के अरे एक्सपिरियन्स नभएर लाइक तर यो हुन्छ नि यो कस्टमर सर्भिस क्वालिटी त्यस्तो भन्ने त मलाई त लाइक यहीँ आएर मात्रै थाहा पाएको यार ब्रो यस्तो पनि गर्दो रहेछ लाइक द्याट कम्पनीज दे केयर अबाउट हाउ देयर कस्टमर्स आर फिलिङ होइन नेपालमा त गए ब्याङ्कमा पनि अब त्यो गाउँतिर त्यस्तै त हो नि ब्रो अब मान्छे चिनाएको छ भने एकैछिनमा काम भइहाल्छ होइन अनि त्यसपछि अब त्यो दसैँमा नयाँ पैसा साट्नु पऱ्यो फर इक्जाम्पल भने अब फोन लाउने हो अब को छ ब्याङ्कमा चिनेको मान्छे होइन सो त्यस्तो पनि हुँदो रहेछ है नेपालमा लाइक वाट डिड यु फिल अबाउट कस्तो छ त्यहाँको ब्याङ्किङ सिस्टम कस्टमर सर्भिसको कुरा गऱ्यो भने चाहिँ इफ यु गो ब्याक होम अहिले नि एकदम इम्प्रुभ भएको छ नि ओके अहिले चाहिँ हुन्छ नि आई डोन्ट नो कम्पिटिसन बढेर के हो थाहा छैन अब मैले त्यस्तै हो सर्भिसेसहरूले पनि अब फुडम्यान्डुहरू भयो होइन यताउतिहरू लाइक राम्रै हुन्छ नि इट्स प्रिटी गुड अनि द्याट वाज काइन्ड अफ सरप्राइजिङ लाइक ओ लाइक यहाँ पनि आउन थालेछ कन्सेप्ट भनेर होइन ब्याङ्कको कस्टमर सर्भिस ब्याङ्कमा चाहिँ अब मैले कसैले राम्रो फिडब्याक त खासै सुनेको छैन है लास्ट टाइम म नेपाल जाँदै त्यही हामी भिजा स्ट्याम्प गर्नु पर्थ्यो क्या हाम्रो स्ट्याटस चेन्ज भयो अनि स्टिल त्यो एउटा रिसिप्ट बुझाउनै अब एक ठाउँ तिर्यो रिसिप्ट बुझाउनै आधी घन्टा प्लस लाइन बसेको थियो क्या अब त्यो रिसिप्ट बुझाउनै क्या त्यो त एकदम सिम्पल बेयर मिनिमम हो नि त होइन कुपन सिस्टम बनाइदिए भइहाल्यो नि होइन लाइन किन बस्नु पऱ्यो सो मलाई नि त्यही उमेशले भने जस्तो स्टिल कस्टमर सर्भिस त्यो मानेहरूमा चाहिँ इट्स अ गुड एक्सपिरियन्स लाइक अब त्यो पनि अब हेरी हेरी हुन्छ होला त्यो हाम्रो चाहिँ केमा थियो एनआइबिएल सरी अलिक अब त्यो एनआइबिएल त राम्रै ब्याङ्क हो नि त नेपालको होइन त्यही त त्यो ठिकै हो अब आई थिङ्क नेपालमा पनि ब्याङ्कमा कम्पिटिसन त धेरै नै छ अहिले होइन 20वटा कमर्सियल ब्याङ्क थियो म काम गर्दाखेरि त द्याट्स अ लट अफ ब्याङ्क फर स्मल कन्ट्री लाइक नेपाल नि त त्यो अब नोबल ब्याङ्कहरू चाहिँ दे टेकिङ थिङ्स टु द नेक्स्ट लेभल कि उनीहरू कस्तो इनोभेटिभ भइरहेछ क्या आजकल हुन्छ नि क्युआर कोड भनेको छ के भनेको छ गरिरहेछ कि अनि यो एनएमबी ब्याङ्कहरू पनि भयो होइन अब हिमालयन अनि एनआइबिएल चाहिँ अलिक ट्रेडिसनल नै छ उनीहरूको अप्रोचमा होइन अनि त्यस भएर पनि हो तर दे आर स्टिल ट्राइङ टु इङ्गेज अब लाइक फर इक्जाम्पल म फेसबुक चलाउँथेँ हिमालयन ब्याङ्कको अनि मैले अब कसैको कम्प्लेन देख्यो भने आई ह्याड टु टेक एक्सन के सो लाइक इफ समन फेरि कस्तो कस्तो मेसेजेस मेसेजमा यु जस्ट लाइक रिडिङ थ्रु इट एन्ड यु जस्ट लाइक यसलाई म कसरी राम्रो वेमा मेरो बसलाई रिपोर्ट गर्नु हुन्छ नि इट्स लाइक या सो इफ आई hear a complaint like you would just normally like you just decided तपाईँलाई एकदमै रिस उठ्यो ब्याङ्कसँग you decided to message bank like मलाई मनै पर्दैन यो ब्याङ्क के यो ब्रान्च के हो यस्तो मलाई यस्तो यस्तो गर्यो भने I would reach out to you and be like hey sorry for your experience like डिटेल दिनु न कस्तो भयो भनेर so but then that system should be automated but then someone was sitting behind a computer doing it and I did try to bring in a system where it could be automated but then again Nepal it's a big bank it's a lot of money but it's still not big enough to hire CRM customer relationship management software okay हुन्छ नि त्यो it's a lot because you have to buy that software from like a Bidesi company you have to pay in dollars like you're like okay म त एउटा इन्टर्न हायर गरेर फोनमा कुरा गर्न लगाइदिन्छु नि लाइक ओके होइन त्यो ब्याङ्किङको अब फेरि अब 10-15वटा सिस्टम हुन्छ होला होइन लाइक के अरे अब आफ्नै एउटा ग्लोबल उयो पनि हुनु पऱ्यो स्विफ्ट हुनु पऱ्यो होइन लाइक भेरियस अब सर्भिसेसहरू चाहिँ दिने अनि मैले अहिले रिसेन्टली राम्रो देखेँ नेपालमा चाहिँ त्यो कनेक्ट आइपिएस के ब्रो त्यो कनेक्ट आइपिएस वाज आई वाज सरप्राइज कि कति स्मुथली भएछ क्या लाइक धेरै 1 वर्षै भइसक्यो म नेपाल गएको पनि लास्ट इयर गएको थिएँ होइन सो कसैले पनि त्यो क्यासमा चाहिँ लाइक डिल गर्नु लाइक इफ यु विश
तिमीले चाह्यो भने चाहिँ क्यासलेस चाहिँ एटलिस्ट सिटिजहरूमा चाहिँ क्यासलेस हुन सकिँदो रहेछ क्या आजकल चाहिँ आजकल अझै अहिले त त्यो क्युआर कोड पसलमा क्युआर कोड हुन्छ अनि त्यसपछि एभ्री वान इज चिया पसलदेखि लिएर हरेक चिजमा होइन उसले भने जस्तै नबिलको क्या नबिलको अकाउन्ट छ ब्रो छैन। नबिलको चाहिँ एकदम नबिलले चाहिँ एकदम पुस गरिरहेको छ मलाई नि उसको त्यसले गरिरहेको स्टेप्सहरू एकदमै राम्रो राम्रो कामहरू क्या नबिलको सर्भिसहरू होइन त्यही त युएसको भिजा लगाउनेमा चाहिँ त्यो त्यो एनआइबिएलमा चाहिँ यदि अनलाइन ब्याङ्किङ ल्याएको छ भने चाहिँ केही गर्नै पर्दैन कि ब्रो जानै पर्दैन त्यो अनलाइन ब्याङ्किङबाट पैसा तिर्न मिल्छ त्यो युएसको भिजाको चाहिँ लाइक बट कसैको खाता चाहिँ अनलाइन ब्याङ्किङ सर्भिस लिएको चाहिँ हुनुपर्छ उसले त्यति भएपछि चाहिँ हुन्छ ए हामी के ब्याङ्कको कुराहरू अनि त्यही अब हिमालयन ब्याङ्क एमबिए भनेपछि त लामो लिस्ट रहेछ तिम्रो पोर्टफोलियोमा अफ पास्ट एक्सपिरियन्सेस अनि त्यसपछि हरेक कुराहरूमा ओके अनि रिसेन्टली अब होइन अघि अफ द रेकर्ड पनि अलिकति कुरा भएको थियो नि त त्यो इन्टर्नसिप क्या एडिपीको के पोजिसनमा गर्न गएको थियो कस्तो एक्सपिरियन्स त्यसमा चाहिँ त्यो चाहिँ समर इन्टर्नसिप थियो सो विच ह्यापन फ्रम जुन टु एन्ड अफ अगस्त नट एन्ड अफ अगस्त 3 महिना सो आई डोन्ट नो या मिड अगस्त भनौँ न अनि या इट वाज अ भर्चुअल इन्टर्नसिप बट it was with the headquarters Manila, Philippines and I was under the private sector department. So when I first thought, when you think about organizations like ADB, you assume that हुन्छ नि उनीहरूले त देशलाई लोन दिने हो अनि त्यसपछि लाइक देशलाई विकास गर्न खोज्छ डेभलपमेन्ट बट देन उनीहरूको पनि लाइक आफ्नै लाइक एनी अदर कमर्सियल ब्याङ्क आफ्नै रिस्क असेसमेन्टहरू हुन्छ नि यताउति हुँदो रहेछ अनि विदिन द्याट चाहिँ आई वर्क इन प्राइभेट सेक्टर अपरेसन्स डिपार्टमेन्टमा पिएसओडी अनि उनीहरूले चाहिँ प्राइभेट सेक्टर एन्टिटिजहरूलाई लोन दिने के सो प्राइभेट एन्टिटिजहरूलाई लोन दिने इन मार्केट कम्पिटेटिभ रेट भनौँ न सो इट अपरेटेड लाइक एनी अदर कमर्सियल ब्याङ्क या सो आई वर्कड अन्डर देम अनि उनीहरूले चाहिँ दे वर ट्राइङ टु इन्भेस्ट इन द इन्फ्रास्ट्रक्चर सेक्टर इन नेपाल के किनभने अब दे हेभ बिन गिभिङ लोन्स टु अदर यो साउथ एसियन कन्ट्रिज रिसेन्टली दे गिभ टु अ लोन टु एउटा मालदिभ्सको टेलिकम्युनिकेसन कम्पनी होइन अनि उनीहरूले तर नेपालमा चाहिँ उनीहरूले प्राइभेट सेक्टर लोन दिनै सकेको छैन कि एउटा दिएको थियो आई थिङ्क उनीहरूको अप्पर तामाकोसी होइन त्यो बिगेस्ट हाइड्रो पावर होइन नेपालको अप्पर तामाकोसी हो कि त्रिशुली हो त्यो ऊ त्यो होला अहिले त अरुण भन्ने होइन मलाई युटी हो तामाकोसी हो कि त्रिशुली हो भने चाहिँ म कन्फ्युज भएन त्यो थियो अनि उनीहरूले तिनीहरूलाई दिएको थियो अनि त्योभन्दा धेरै पहिला अगाडि चाहिँ हायातलाई पनि दिएको रहेछ सम 1996 हो कि कतिमा होइन त्यो हायात छ नि बौद्धतिरको त्यसमा पनि उनीहरूले इन्भेस्ट गरेर रहेछ तर एज अ प्राइभेट सेक्टर त्यो ग्रान्ट हैजहरू भनेर चाहिँ होइन हुन्छ एज अ लोन प्रपर लोन अनि अब चाहिँ they were again trying to invest in the infrastructure sector. Private entities who are trying to work in the infrastructure sector ma unhare loan extend garna khojirach and that's where I came into the picture. What worked for me was because I was going back home in summer. Like I just emailed after my interview. I just emailed my interviewer and I was like, hey, I forgot to tell you in this interview summertime I'm on Nepal pani fakirach so maybe I'll be a plus asset to you and maybe that worked right now. So basically I went home and I did a lot of like business research and all of my experiences helped me get this internship भनौँ न अब ब्याङ्कमा काम गरेको फाइनेन्शियल स्टेटमेन्ट्सहरू पढेको होइन एमबिए गरेको भएर चाहिँ अब बिजनेस सिनारी पनि अलिअलि थाहा भयो होइन अब मार्केट प्लेयर्सहरू अब म्याक्रो इकोनोमिक कन्डिसन्सहरू पनि अलिअलि थाहा भयो होइन अनि त्यसपछि अब त्यो बिजनेसको फाइनेन्शियल स्टेटमेन्ट पनि पढ्न सक्यो नि त होइन अनि त्यो द्याट हेल्प अनि त्यही हो आई जस्ट रिसर्च a lot of businesses that would be a potential client for ADB and towards the end of the internship say last 3 days say the team did come to Nepal and we did go around meeting these clients huncha ni tyo loan ko lagi so how does it work like bank le nai reach out garcha hey we are interested in investing in your company bhanera ki like it's the companies who have to put forward the proposal like kasto
since they're trying to break into the market, it was ADB approaching these companies हुन्छ नि ADB approaching these companies अनि yeah, reaching out to them and just like fixing up meetings अनि yeah. अनि like in your experience हैन like what did you find to be like potential sectors हरु चाहिँ के कस्तो लाग्यो तिमीलाई? So this is one sector where like this one company, like you don't have to name a specific company हैन, यो infrastructure चाहिँ like it's happening, it will happen in the near future भन्ने जस्तो. If I have to be honest, like इकोनोमी अलि स्याड नै छ नेपालको हैन. एक त एकदमै इम्पोर्ट ट्रेड बिजनेसेसहरु आर डुइङ वेल नि. ट्रेड गर्ने इम्पोर्ट गर्ने इम्पोर्ट एक्सपोर्ट गर्ने इम्पोर्ट गर्ने एक्सपोर्ट गर्ने हैन. अब इन्फ्रास्ट्रक्चरमा कुन चाहिँ like which entity is big enough to invest in infrastructure in Nepal to earn a profit के? अब प्राइभेट सेक्टरले त प्रफिट त कमाउनु पर्यो नि त, त्यो पनि रिजनेबल प्रफिट इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गरेर. आई थिङ्क रिसेन्टली लाइक द टेलिकम कम्पनीज हेभ डन रियली वेल होइन नेपालमा, किनभने वर्ल्ड लिङ्क सिजीले पनि हात हाल्दैछ. नेपाल टेलिकम इज लाइक प्लेइङ इन ह्युज पुल्स अफ क्यास होइन, तिनीहरूसँग लास्टै धेरै पैसा छ एन्ड दे आर प्रफिटेबल होइन. सो मेबी लाइक यस्तो कुनै अरू निस पनि छ कि टेलिकममा? एक्ज्याक्टली यु गट राइट अन स्पट. मैले आइडेन्टिफाई गरेको चाहिँ टेलिकम्युनिकेसन थियो अनि हामीले एनसेललाई भेट्यो, हामीले नेपाल टेलिकमलाई पनि भेट्यो. किनभने एनसेल त फेरि अब मलेसियाको कम्पनी भयो, सो उनीहरूसँग त्यो डलर इन्कम पनि त थियो नि त. अनि अर्को द मेन प्रब्लम फर एडिबी टु एक्सटेन्ड लोन इन नेपाल वाज द कम्पनी इज नट बिङ एबल टु पे ब्याक इन डलर्स के. अनि त्यो त्यसलाई त डलर इन्कम चाहियो होइन. अब डलर इन्कम कहाँबाट आउँछ नेपालमा? त्यो त टुरिज्म हुनु पर्यो होइन, त्यो पनि अब कोभिडले गर्दा ठप्प छ होइन. अनि त्यसपछि अब त्यस्तो धेरै डलर इन्कम सोर्सेस नै छैन कि. अब सर्भिसेस त्यस्तो बेचिरहे पनि छैन होइन. हाइड्रो पावरहरू चाहिँ प्रोस्पेक्ट छैन. हाइड्रो पावरमा पनि अब नेपालमा एकदम ट्रेमेन्डस स्कोप छ हाइड्रो पावर. अर्को मैले रिसर्च गर्दा थाहा पाएको चाहिँ एकदम ट्रेमेन्डस स्कोप भनेको सोलर पावरको पनि हो नेपालमा होइन. एकदम स्कोप छ, तर फर एन आउटसाइड इन्भेस्टर टु इन्भेस्ट दे निड डलर्स टु बी एबल टु लाइक गेट ब्याक फ्रम इट नि त. अनि इन प्रब्लम्स विथ इन्भेस्टिङ इन Nepal, at least from what I did, was within ADB चाहिँ not being able to get the dollar back, like हुन्छ नि as a interest हुन्छ नि. अब yeah. अनि यसमै के क्वेसन सोध्दाखेरि लाइक आई डोन्ट नो हाउ मच तिमीलाई कति थाहा छ यसको बारेमा होइन, लाइक टु एट्र्याक्ट सम काइन्ड अफ फोरेन इन्भेस्टमेन्ट होइन, लाइक कन्ट्रीले पनि त त्यही अनुसारको पोलिसी बनाउनु पऱ्यो नि त होइन. सो एट द लाइक अब रुल्स एन्ड रेगुलेसन्सको लेभलमा चाहिँ कस्तो छ? लाइक इज द गभर्मेन्ट अफ नेपाल भेरी कन्ड्युसिभ टु फरेन इन्भेस्टमेन्ट्स कि लाइक होइन एकदमै लफडा गर्नुपर्ने, लाइक कुनै कुनै कन्ट्रीको रेगुलेसन हुन्छ कि लोकल मान्छेलाई ओनरसिप दिनै पर्ने, अथवा त्यस्तो हुन्छ नि त धेरै कुराहरू. आई थिङ्क मैले त्यस्तो धेरै डिपली त गरेको थिइनँ. अलिअलि आई वेन्ट थ्रु द रिसेन्ट लज एन्ड पोलिसिज होइन. अनि दे आर ट्राइङ टु इन्करेज एफडिआई इन नेपाल. इट्स नट लाइक दे आर नट, बट देन अगेन यु नो हाउ द सिस्टम वर्क्स होइन. त्यो पेपरमा इट लुक्स अल लाइक साइनी एन्ड ग्लिटरी, बट वेन इट एक्चुली कम्स डाउन टु लाइक गोइङ टु द निटिग्रिटी अफ इट लाइक गाह्रै हुन्छ. तर स्टिल लाइक नो फरेन इन्भेस्टर्स क्यान ओन अप टु 100% इक्विटी हुन्छ नि, त्यस्तो सबै छ. अनि दे क्यान लाइक टेक द मनी ब्याक, डलर उनीहरू जुन कमायो. अनि या they at least in papers it looks encouraging. Okay. होपफुल छ हजुर, होपफुल छ. नेपालको इकोनोमी अघि अलिक स्याड छ भने नि होपफुल छ कि नै? देयर माइट बी फ्लू ग्लिमर्स अफ होप कतै न कतै त. अघि सुरुमा अब त्यो इकोनोमिक्स ग्लिमर्स अफ होप आई डोन्ट नो. आई थिङ्क अब अग्रेसिभली नै पोलिसी चेन्ज गर्नुपर्छ जस्तो लाग्छ कि मलाई. जस्तो हामी अहिलेको यताको यो सिङ्गापुरहरू हेऱ्यो, जापानहरू हेऱ्यो, द रिजल्ट अफ दिस इज लाइक पोलिसिज द्याट वर मेड 50 years ब्याक नि त होइन. त्यति बेलाको मेहनत, त्यति बेलाको ह्युमन क्यापिटल इन्भेस्टमेन्टहरूको रिजल्ट हुँदै हो त लाइक आजको भोलि त होइन नि त. सो त्यो कन्टेक्स्टलाई हेर्ने हो भने त नेपालमा त लाइक अहिलेसम्म पनि सुरु नै भएको छैन. सो
Okay. So like if you look at like the prospect कि कहिले हुन्छ I don't know, and for all of us are outside talking about Nepal from outside, so all the people with the brain is also and which is justifiable also. अब त्यहाँ बस्छौ तिमी यत्रो मेहनत गरेर पढ्छौ होइन, जब खोज्न जान्छौ, सोर्स फोर्स भनेछ के भनेछ, अब इन्जिनियरिङ गरेछ होइन के कति पाउँछ भन्दा महिनाको 20-25 हजार भन्दैछ हुन्छ नि, एटलिस्ट विथ सम फ्रेन्ड्स द्याट हेभ स्पोकन टु, आई डोन्ट नो अबाउट एभ्रिबडी होइन. अनि या अब कि त गभर्मेन्ट सेक्टर छिर्नु पऱ्यो, त्यहाँ चाहिँ अलिक राम्रो सेफ्टी, लाइक पैसा त एकदम धेरै त हुँदैन गभर्मेन्टमा, तर लाइक लङ टर्म लाइफ चाहिँ राम्रै चल्छ नेपालमै बसे पनि. वाट यु सेड इज ट्रु मोस्टली. अब इन्जिनियरिङ त अझ लाइक वान अफ द लकी प्रोफेसन्स होइन, एटलिस्ट जब त पाउँछ होइन. अरू फिल्ड हेरी अब बिएससी फिजिक्स गऱ्यो भने झन् अब त्यो टेन्सनै छ होइन. साइन्स आजकल प्रोफेसनकै कुरा गर्दा अनि अघि सुरुमा इकोनोमिक्सको ब्रान्चेसहरू त कति भाष छ भने नि त. अब इकोनोमिक्स मेजर लिएर पढ्नेहरूको करियर पाथहरू के हुनसक्छ त, पोसिबिलिटिज के यो भनेको होइन, इकोनोमिक्समा मेजर गर्नेहरूले यो काम गर्नु सक्छ, यो हुनसक्छ. आई एम जस्ट लाफिङ बिकज अब म काम खोज्न लागिरहेको छु. सो अब त्यही हो म्याक्रो इकोनोमिक्स. अब म्याक्रो लेभलमा इन्ट्रेस्ट छ भने सेन्ट्रल ब्याङ्कमा काम गर्न मिल्यो होइन, अनि गभर्नरहरू भयो सेन्ट्रल ब्याङ्कमा भयो, त्यसपछि गभर्मेन्ट एन्टिटिजहरूमा छिर्न मिल्यो एज अ पोलिसी मेकर, फाइनेन्स मिनिस्ट्री भयो होइन, अर्थतन्त्र बन्यो त्यहाँ छिर्न मिल्यो, सिभिल सर्भेन्ट भयो होइन. अब प्राइभेट सेक्टरमा छिर्नु मन छ भने रिसर्चर हुन मिल्यो होइन, अनि डेटा एनालिस्ट पनि हुन मिल्यो, ब्याङ्क्सहरू पनि छिर्न मिल्यो होइन. वान गुड थिङ अबाउट इकोनोमिक्स इज द्याट इफ यु डु कोर्सेस लाइक वी हेभ कोर्सेस लाइक स्ट्याटिस्टिक्स, इकोनोमेट्रिक्स होइन, अनि तिमीलाई अब स्टेट आर अनि आरहरू पनि सिकाउँछ. सो तिमीले त्योतिर तिमीले आफ्नो अलिकति इलेक्टिभ्सहरू त्यसरी लियो भने चाहिँ यु क्यान पिभट इन्टु डेटा साइन्सतिर पनि अलिअलि. सो द्याट स्कोप इज अल्सो देयर. सो या इट्स प्रिटी भास्ट हुन्छ नि. द्याट्स अ गुड थिङ आई सेज. अनि लाइक अहिलेको ट्रेन्डमा कि यो भ्यान्डरबिल्ट अथवा लाइक इन योर जेनरल एक्सपिरियन्स लाइक यहाँको ग्रेजुएट्सहरू चाहिँ लाइक कुन लाइक अब अभियसली तिमीले भन्यो यति धेरै छ, तर बट देन लाइक एउटा ट्रेन्ड त हुन्छ नि त, लाइक ओके ग्रेजुएट भएको मान्छेहरू चाहिँ धेरै जसोले चाहिँ यो यस्तो खालको पोजिसनहरूमा गइरहेछन् है भन्ने त्यस्तो केही छ लाइक. हजुर आई थिङ्क मोस्ट अफ अस वान्ट टु वर्क इन अर्गनाइजेसन्स लाइक वर्ल्ड ब्याङ्क होइन, आइएमएफहरू हुन्छ नि, त्यस्तोमा छिर्न हामीलाई डर लाग्छ. सो ग्रेजुएट्सहरू एलुमनाईहरू मैले त्यतातिर पनि देखाएको छ. अनि अब मेरो आफ्नै भाउजू पनि जिपेडमै हो होइन, यही कोर्स पढ्नु भएको, उहाँ चाहिँ लाइक एक्युमेन भन्ने कम्पनीमा काम गर्नुहुन्छ, अनि त्यो चाहिँ अब डेटा एनालिस्ट भनौँ न, सास भन्ने सफ्टवेयर युज गरेर अब डेटा एनालिस्ट जस्तो काम गर्नुहुन्छ. अनि लट अफ पिपल गो ब्याक टु देयर कन्ट्रिज एन्ड आई हेभ सिन them work in like central banks in government agencies. हाम्रो जीपेड को हाम्रो एलुमनाई चाहिँ मोहम्मद युनुस हो गए. अनि या त्यो ग्रामीण ब्याङ्क विकास ब्याङ्कहरू सुरु गर्ने उता बङ्गलादेशमा. सो या त्यस्तै नै करियर पाथहरू भइरहेको हुन्छ. ऊर्जाको पनि प्रायोरिटी त्यही हो भनेको ब्याङ्कहरूमा जाने. मलाई मन त अब पोलिसी लेभलमा काम गर्न मन छ डेभलपमेन्टमा, अनि अझै पायो भने त त्यो फाइनेन्सियल त्यही इन्ट्रेस्ट रेट्सहरू हुन्छ नि फाइनेन्सियल इकोनोमिक्समा. तर अब हेरौँ बेगर्स कान्ट बी चुजर्स. गुड लक. लाइक इकोनोमिक्स पनि लाइक स्टेममै क्वालिफाई हुँदो रहेछ कि यहाँ चाहिँ होइन. सो द्याट इज नाइस, किनभने लाइक युएसमै केही गर्न मन छ भने लाइक एटलिस्ट 3 वर्ष कुसन त पाइन्छ नि त. सो द्याट इज आई थिङ्क नाइस इकोनोमिक्सको डिग्री. म चाहिँ जेनरल यतै म्यानेजमेन्टहरू जस्तै होला भन्ने सोचेँ, त्यस्तो होइन रहेछ कि. यो युनिभर्सिटीको मात्र हो कि सबैको लागि चाहिँ जेनरल नै इकोनोमिक्स सायद स्टेममै पर्छ किनभने एसआइयुको पनि त हाम्रो दाइ हुनुहुन्छ नि, स्टेममै हुन्छ. अनि सो त्यो भयो, करियर प्रोस्पेक्ट पनि राम्रो छ लाइक. अनि अब लाइक पिभोटिङ लाइक अब फेरि ब्याक टु नेपाल नै जाऊँ होइन. अब हामीलाई अब कति कुरा चाहिँ अब यता आएर देखियो नि त, लाइक सम अफ द थिङ्स आर जस्ट टेकन फर ग्रान्टेड होइन यहाँनिर. तर हामी जस्तो लाइक स्पेसली अब नेपालमा एउटा मिडल क्लास अथवा ठिकको फ्यामिलीबाट आएको मान्छेलाई चाहिँ इट्स रियली टफ टु
अब के गर्ने होइन एउटा करियरमा के गर्ने मान्छे चिनेको छ कि छैन लाइक दुनियाँ कुरा हुन्छ नि त लाइक सो यो हायर एजुकेसनमा चाहिँ हामीले कतिको तिमीलाई के लाग्छ यो डिपेन्डिङ अब तिम्रो यत्रो धेरै एक्सपिरियन्स छ होइन एज अ नेपाली सिटिजन तिम्रो लाइक हायर एजुकेसनमा चाहिँ के कस्तो स्ट्रगल भयो अहिलेसम्म हायर एडुकेसनमा मेरो स्ट्रगल त मेन भनेको नै अब I think, and it's, I can speak for all the Nepali, I think it's just if you don't get scholarship financing your education because it's very expensive ni ta haina. So one of the main reasons my undergrad ma bahira nagako is also like scholarship huncha ni 1-2 crore kharcha gari huncha ni like financial constraints ho haina. Apart from that, if I have to speak for other people, then I feel like information symmetry, I don't know if that is relevant आजकल, but then you know Anish, right? हाम्रो अनिश भाइसँग कुरा गर्दाखेरि पनि उसले भन्दै थियो कि ऊ सिसिआर ऊ कलेज पढ्न आयो अनि उसलाई त बाहिर पढ्न जाने भने त्यस्तो लाइक हुन्छ नि त्यस्तो लाइक आइडिया नै मजाले थिएन के हुन्छ नि अनि उसलाई कलेजले पनि यस्तो यस्तो युनिभर्सिटिजहरू जान मिल्छ नि त यता यता जान मिल्छ नि त भनेर अब त्यस्तो करियर काउन्सिलिङ हुन्छ नि त्यो पनि अब प्रपर थिएन होइन अनि उसले चाहिँ उसलाई फिजिक्समा इन्ट्रेस्ट थियो उसलाई बाहिर जानु मन थियो अब उसले आफै नै रिसर्च गरेर होइन ए यस्तो यस्तो युनिभर्सिटिजहरू हुँदो रहेछ नि भनेर आफै गर्यो अनि त्यसपछि उसले गरेपछि अब इन्फर्मेसन भयो नि त कलेजमा अनि एभ्रीबडी स्टार्टेड अप्लाइङ होइन अब मेबी आई डिड नट फेस द्याट प्रब्लम विथ माई स्कुल बिकज अगेन इट वाज अ गुड स्कुल होइन बट देन आई फिल लाइक अ लट अफ पिपल इभन इन काठमाडौँ कलेजेस भन्यो बट देन are they really giving you proper like counseling हुन्छ नि career counseling I don't think so दिमागमै त्यो कन्सल्टेन्सी जान्छु अस्ट्रेलिया जान्छु युएस जान्छु हुन्छ नि कन्सल्टेन्सीमा डिपेन्ड हुन खोज्ने कि तिमीले त त्यो एप्लिकेसन त आफै नै भर्न मिल्छ नि त्यो कन्सल्टेन्सी थ्रु त गर्नै पर्दैन नि त होइन लाइक यु क्यान आफै सर्च कमन एप्लिकेसन हुन्छ नि 10-12 युनिभर्सिटिजहरू एकैचोटि अप्लाई गर्न मिल्छ होइन दोज थिङ्स त्यो इन्फर्मेसन पनि अब नभएको हो कि होइन अनि त्यसपछि चाहिँ थर्ड थिङ द्याट आई फिल इज लाइक I don't know why we're very apprehensive to apply to good schools ke okay like I don't understand कि like ओ यो त खतरा स्कुल हो मैले त पाउँदिनँ होला भनेर सुरुमै हुन्छ नि यु लाइक अन्डर भ्याल्युङ हुन्छ नि योर सेल्फ कि हुन्छ नि लाइक हेभ यु ट्राइड लाइक ट्राई गरेर त के बित्छ त हुन्छ नि यु नेभर नो यु माइट गेट इट हुन्छ नि लाइक मेरो जिआरई सिआरई स्कुल म भ्यान्डरबिल्ट पनि अप्लाई गर्दिनँ थियो होला होइन तर आई डोन्ट नो वाइ लाइक यो दिमागमा त्यो के कन्सेप्ट हो क्या दिज आर लाइक एकदमै खतरा स्कुल मैले त पाउँदिनँ भनेर लाइक हुन्छ नि यु डोन्ट सबै त अप्लाई नगरेर बरु 2-3वटा त गर न हुन्छ नि यु नेभर नो नि यु डोन्ट नो वाट सेल्स सो लाइक देयर इज अलवेज दिस डाइभर्सिटी थिङ होइन डाइभर्सिटी कोटामा तिमी डाइभर्सिटी थिङमा आउन सक्छौ तिमी अन्डर डेभलप्ड नेसनको त्यहाँबाट तिमी आउन सक्छौ होइन तिम्रो एप्लिकेसन त्यहाँबाट स्ट्यान्ड आउट हुन सक्छ सो आई फिल लाइक विदेश जाने हो हायर एडुकेसन जाने हो भने चाहिँ प्रब्लम छ फाइनेन्सियल कन्स्ट्रेन्ट्सहरू भइरहेको हुन्छ होइन यो एक्सपेन्सिभ युनिभर्सिटिज आर भेरी एक्सपेन्सिभ अनि अब ब्याङ्कको लोन लिनु पऱ्यो ब्याङ्कको लोन लिनलाई त्यस्तै झन्झट हो फिक्स्ड एसेट राख्नु पऱ्यो दरोटी राख्नु पऱ्यो के कति गर्नु पऱ्यो होइन अब इन्फर्मेसन पनि मजाले हुँदैन करियर काउन्सिलर्सहरू तिम्रो मजाले भएर आउँदैन अनि थर्ड थिङ युर होल्डिङ युर सेल्फ ब्याक हुन्छ नि बाई नट अप्लाइङ टु गुड युनिभर्सिटिज अनि विदिन नेपाल चाहिँ अब आई थिङ्क I don't know the quality of education. Undergradमा कस्तो छ भनेर I wouldn't be the best person to give you that. But then there are schools like KCMहरू राम्रो छ हुन्छ नि कमर्स पढ्ने हो भने अब कुसुम पनि राम्रो छ अहिले अनि उनीहरूको एल्बम्सहरू पनि राम्रो गरिरहेको छ अहिले लङ टर्ममा सो या केसिएम भनेको कुसम भनेको चाहिँ केयु स्कुल अफ म्यानेजमेन्ट होइन केसिएम भनेको चाहिँ कि पनि केयुकै कलेज हो काठमाडौँ कलेज अफ म्यानेजमेन्ट हो क्या अरे त्यो उयो आइसिएमसी गर्ने कलेज होइन केसिएम भनेको लाइक त्यो म्युजिक फेस्ट गर्छ नि केएमसी होइन त्यो केसिएम नै होला ब्रो केएमसी त उयो भइहाल्यो नि +2 बाग बजारको काठमाडौँ मोडल कलेज होइन केसिएम नै हो सायद इन्टर कलेज त्यो ब्यान्ड च्याम्पियनसिप गराएको थियो नि तिनीहरूले अनि त्यो अघि उमेशकै कुरामा क्या त्यही अब हायर एजुकेसनको स्ट्रगलहरूको बारेमा त्यसमै भन्नु त आफूले नेपालको धेरै अब कलेज पढेन नि त त्यहाँ होइन युनिभर्सिटीहरू तर पनि अब इन्डिया पढ्यो अनि किङ्स कलेजमा एमबिए गऱ्यो होइन त्यहाँ एक पोइन्टमा त्यो पोइन्ट जोस्
त्यसलाई एउटा स्टपिङ पोइन्ट लिने हो भने अनि यहाँ आएर भ्यान्डरबिल्टको अब मास्टर्स प्रोग्रामलाई स्टार्टिङ पोइन्ट लिने हो भने त्यो स्टपिङ पोइन्टले चाहिँ हेल्पफुल एकदमै सजिलो थियो कि होइन एक्स्ट्रा केही एफोर्ट लाउनु पर्ने थियो कि वाज देयर ग्याप भन्न खोजेको कि कस्तो थियो के अरे त्यस्तो ग्याप भनेको खालि त्यो म्याथको ग्याप हो होइन अब द्याट इज अन मी होइन त्यो मैले नै त्यस्तो कोर्सेसहरू लिन नि त पढिनँ नभए एमबिए हेल्प द लट आई थिङ्क एमबिएले चाहिँ तिमीलाई अलिकति लिटल बिट अफ नलेज अन एभ्रिथिङ दिन्छ नि त अनि द्याट डेफिनेटली हेल्प्ड मी स्ट्यान्ड आउट फ्रम माई अदर क्लासमेट्स इन अ लट अफ सेन्स त्यो सोधा चाहिँ हामीले नेपालमा युनिभर्सिटी ब्याचलर गऱ्यो अनि कोर्सवर्क गर्नुमा त त्यस्तो गाह्रो भएन तर रिसर्च कल्चर नहुने भएर एकदमै गाह्रो क्या यहाँ त सुरुमा जो पुरै कहिल्यै केही गरेको छैन अनि प्रोफेसरहरू चाहिँ पोस्ट डक अथवा कति वर्ष रिसर्च गरेर अलरेडी कति इयर्स बिताइसकेका उनीहरूले चाहिँ एक्सपेक्ट चाहिँ जस यसलाई यति त आउँदो नि त भनेर अनि हामी चाहिँ जिरो नै क्या जे म चाहिँ एटलिस्ट अनि त्यही हो यता होइन दा मेरो कोर्समा चाहिँ फेरि एकदमै इन्टरनेसनल स्टुडेन्ट डोमिनेन्ट छ कि अनि क्लासमै 3 जना अमेरिकन मात्र छ दे फिल आउट अफ प्लेस इन आवर क्लास कि आउट अफ लाइक प्लेस सो त्यो यो कोर्सको लागि चाहिँ आई थिङ्क फ्याकल्टी अल्सो अन्डरस्ट्यान्ड्स द्याट देयर इन्टरनेसनल स्टुडेन्ट्स त्यस भएर अलिकति लेभरेज चाहिँ दिन्छ ओके लाइक ग्रेजुएट हुनलाई केही रिसर्च प्रोजेक्ट गर्नुपर्छ एन्डमा कि पर्दैन कोर्सेस मात्रै लिएर सकाइदिए हुन्छ ओके बट देन लाइक ग्रेजुएट कोर्समा लाइक अलिकति च्यालेन्जिङ नै हुन्छ होला नि त इन टर्म्स अफ लाइक एक्चुअल कति काम गर्नुपर्छ क्या त्यो कोर्स कटाउनलाई लाइक अन्डर ग्रेडको जस्तो सिम्पल होममा गएर कोर्स कट्ने त अभियसली हुँदैन होला नि ए हुँदैन सबै प्रोफेसरको आफ्नो हुन्छ तर लाइक विकली असाइनमेन्ट्स त भइहाल्छ होइन विकली असाइनमेन्ट हुन्छ मिड टर्म्सहरू हुन्छ अनि फाइनल भन्ने भयो सो पढि नै हुन्छ हामी सबैजना जहिले पढिरहेको हुन्छ सो अनि लाइक अहिलेको ट्रेन्डमा क्या अब सबजना चाहिँ अब घुमाइफिराइ के भन्छ त्यो कम्प्युटर के एन्डमा होइन लाइक जसले पनि अब प्रोग्रामर भयो डेभलपर भयो भने पनि कोडै लेखेर बस्यो यतापट्टि अलिकति यो म्यानेजमेन्टतिर काम गर्ने मान्छेहरूले चाहिँ अब लास्ट एक्सेल सिट चलाएको देखिन्छ होइन लाइक आई डोन्ट नो वाट दे डु इन द सिट्स होइन सो अल्टिमेटली चाहिँ एन्डमा चाहिँ जहिले पनि अब टेक्नोलोजीकै लाइक इन्टरफेस के भनौँ न लाइक अब ब्रोले सफ्टवेयर चलाइरहन्छ डिजाइनको सफ्टवेयर होइन जसरी पनि लाइक एन्डमा आएर चाहिँ टेक्नोलोजी नै रहेछ कि होइन सो लाइक यो कोर्स तिमीहरूले जुन गरिरहेको छौ होइन लाइक त्यो कोर्स र लाइक रियल वर्ल्ड पनि तिम्रो एक्सपिरियन्स छ नि त लाइक कतिको ग्याप हुन्छ लाइक किनभने रियल वर्ल्डमा त अब साँच्चै काम आउटपुटै चाहियो नि त भन्छ तिमीलाई जे अभाइलेबल छ तिमीसँग त्यो टेक्नोलोजीको बेस्ट युज गरेर तिमीले दिनु पऱ्यो बट देन एकाडेमिया इज काइन्ड अफ अ बबल होइन अब यहाँ त लेस्ट एज्युम भनेर सुरु हुन्छ नि त सबै कुरा होइन सो लाइक कतिको डिफ्रेन्ट छ लाइक अब तिमी धेरै वर्ष काम पनि गर्यौ होइन लाइक धेरैतिर एक्सपिरियन्स पनि भयो तिम्रो होइन सो इन द्याट सेन्स कति कोर्सेसहरू चाहिँ इट्स मोर थियोरेटिकल सो इट्स जस्ट वी लर्निङ थियोरिज द्याट्स इट बट देन देयर आर कोर्सेस जुन मैले अहिले यो सेमेस्टरमा चाहिँ मैले त्यही प्रोजेक्ट इभ्यालुएसन भन्ने लिएँ नि इम्प्याक्ट इभ्यालुएसन अब त्यो चाहिँ तिमीले अब रियल डेटा युज गरेर नै तिमीले इम्प्याक्ट कति भयो भनेर हेरिरहेछौ पढिरहेछौ स्टेटा भन्ने सफ्टवेयर युज गरेर होइन अनि अर्को आइएम टेकिङ दिस कोर्स कल्ड इकोनोमेट्रिक्स फर बिग डेटा भन्ने त्यसमा चाहिँ लाइक आर सिकाइरहेछ कि अब वाट इज द इकोनोमेट्रिक्स बिहाइन्ड बिग डेटा अनि अब आर कसरी युज गर्ने भनेर अब लाइक एकदमै गएर अहिले नै म बिग डेटामा काम गर्छु भन्ने खालको त भएको छैन होइन बट देन स्टिल लाइक एटलिस्ट पेपरमा त छ नि कतै मैले यो पढाएको छ भनेर होइन गफ हान्ने बाटो त छ नि त अनि सो त्यो लाइक it honestly like I feel like that's the good thing about US universities or universities को कस्तो जस्तो मलाई थाहा छैन होइन after you take like the core requirement courses हाम्रो केसमा चाहिँ 4वटा थियो which is like 12 credit hours बाँकीको क्रेडिटमा how you decide to take that course is completely up to you तिमीलाई
प्योरली थ्योरेटिकली मात्रै पढ्नु भएको छ भने तिमी त्यो गर होइन म त लाइक इट जस्ट डिपेन्ड्स अन यु तिमीलाई मलाई लाइक हुन्छ नि मलाई त लाइक होइन मलाई त कोडिङहरू सिक्नु मन छ यताउति गर्नु मन छ नि त्यस्तै इलेक्टिभ्सहरू लियो अनि या होइन मलाई पिएचडी गर्नु मन छ भन्यो भने अब त्यही म्याथहरू त्यस्तै कोर्सेसहरू लियो अब इट डिपेन्ड्स अन यु इट्स कम्प्लिटली अन यु लाइक हाउ यु डिसाइड टु ब्रिज द्याट ग्याप यु थिङ्क यु विल फेस वान्स यु गेट आउट इन्टु द जब मार्केट यो एप्लिकेसन प्रोसेसहरू त सब लाइक मोरलेस त्यही नै हो जिआरई गर्नु पऱ्यो आउनु पऱ्यो होइन लाइक बट तिम्रो सजेसनमा चाहिँ ठुल्ठुलो युनिभर्सिटी पनि अप्लाई गर्नु पऱ्यो होइन त्यो अब यस्तो पनि हुन्छ कि अब अप्लाई त गरे हुन्छन् होइन लाइक मेबी तर अब चान्सेस टु गेट स्कलरसिप चाहिँ लाइक आर लाइक इट्स रियली रियली रेयर होइन स्पेसल्ली मास्टर्स डिग्रीमा अलिक यो इभन मैले भ्यान्डरबिल्टमा पनि लाइक रेयरली साइन्सेसमा चाहिँ मास्टर्समै पुरै टोटल स्टाइपेन्ड पाउने स्टुडेन्ट चाहिँ लाइक रेयरली नै देखाएको छु कि लाइक पिएचडी भयो भने पाउँछ होइन अनि अब कतिलाई अब हामीलाई त कतिलाई फेरि के पनि हुन्छ भने लाइक ओके इफ यु गो टु अ गुड स्कुल होइन ठिक छ नेपालमा त हाम्रो त्यस्तो राम्रो उयो हुँदैन नि त लाइक हामी स्ट्रगल गर्छौँ कि लाइक फर द फर्स्ट सेकेन्ड सेमेस्टर जस्तो भए पनि लाइक इट्स अ बिग चेन्ज होइन त्यो हिसाबले लाइक इफ यु गो टु स्कुल लाइक जहाँ चाहिँ तिमीले हप्ताको अथवा डेली लाइक 15-16 आवर्ससम्म तिम्रो युनिभर्सिटीमै किपअप गर्दै बितिरहेछ भने त लाइक अब भर्खर विदेश आएको मान्छे छ होइन आई थिङ्क लाइक कोहीको लागि चाहिँ होइन एज अ स्टेपिङ स्टोन भनौँ न लाइक देयर आर सो मेनी थिङ्स नि त लाइक योर एकाडेमिक्स इज नट द ओन्ली थिङ होइन त्यो भएपछि चाहिँ ठिक युनिभर्सिटीमा आउनु पनि लाइक आई डोन्ट थिङ्क द्याट इज सच लाइक लुज केही गर्दैन क्या मान्छेले लाइक होइन Oh yeah, definitely. Like I'm not comparing universities and being like if you tier 1 नगएर tier 2 गयो भने तिम्रो त भ्याल्यु नै कम भयो भनेर and I think it's at the end of the day like good universities are nothing but brand value होइन this how you choose to play it is on to you होइन अनि there are definitely people who from like ठिकै university but they're super smart and they will like do better in life हुन्छ नि but then I'm just talking about like having apprehensions to apply के you not सोचमै why are you limiting yourself हुन्छ नि सुरुमै आफूले किन लाइक अनि अब again I don't have experiences of going to any other university so I wouldn't be able to say what the experience will be like but then coming to a good school is they are a good school for a reason के यतिकै त भाउँदैन होइन so कुनै न कुनै point of time मा चाहिँ they will add value होइन in some way or the other again it completely depends on you and how you decide to play with the name with the brand value होइन अनि just because you went to like Harvard doesn't mean that you're super smart compared to someone who did not हुन्छ नि like it doesn't mean anything होइन like that's what I feel like because I've conquered in both like these places होइन of people so like but then it's like अप्लाई त गर न अप्लाई गर्नु पर्यो मेबी सोचमा लाइक हुन्छ नि एप्रिहेन्सन सानो हुनु भएन या ओके त्यो एग्री गर्छु मेबी लाइक इन सम डिसिप्लिन्स होइन अब अहिलेसम्म पनि कोही रेयरली त आइरह हुन्छन् नि ब्रो लाइक नेपालबाटै पनि होइन इन्जिनियरिङमै पनि मास्टर्स अथवा पिएचडी गर्न राम्रै युनिभर्सिटीमा द्याट इज अब लाइक मेजोरिटी चाहिँ लाइक आई डोन्ट थिङ्क अहिले पनि हाम्रो त्यो के भन्छ लाइक अब एउटा त अब अप्टिमिस्टिक हुँदा एउटा ठाउँमा छ होइन बट वी हेभ टु बी रियलिस्टिक एज वेल होइन लाइक ओके अप्लाई गर्दैमा त केही बिग्रिएन बट आई थिङ्क हाम्रो त्यो ओभरअल लेभल चाहिँ अझै पनि पुगिसकेको छैन कि लाइक हामीलाई त अब हाम्रो त गाइडेन्स काउन्सिलरले यो स्कुल हुँदाखेरि त्यो गाइड गर्दाखेरि चाहिँ एम्बिसियस स्कुल भनेर भन्थ्यो होइन 2-3वटा त्यहाँ राख्यो अनि बिचको लेभलको स्कुल 2-3वटा त्यहाँ राख्यो अनि सेफ्टी स्कुल भनेर अप्लाई गर्न लाउँथ्यो कि 2-3वटा त्यहाँ राख्यो सेफ्टी स्कुल ग्यारेन्टी तिमीले पायो होइन अनि बिचको स्कुल अनि माथिको चाहिँ यु अप्लाई विथ द होप्स द्याट यु विल गेट इन बट देन यु स्टिल लाइक ठिकै छ नि लाइक त्यही त्यो सबरेडिट छ नि एउटा के अरे r/अप्लाइङ टु कलेज हो कि के भन्ने होइन त्यहाँ लाइक अजिबो गरिब पोस्ट आइरहेको हुन्छ कि लाइक अब आई मिन अब अर्को चाहिँ एउटा होइन यही हायर एजुकेसनमै जाँदाखेरि पनि के एउटा चाहिँ के फ्याक्टर भयो भने मैले त्यही सबरेडिटको पोस्ट याद आयो कि मलाई एउटा चाहिँ यहाँ अमेरिकन नै रहेछ होइन नाइजेरियन
इमिग्रेन्टको चाहिँ छोरा हो म भन्थ्यो कि अनि त्यसपछि उसको चाहिँ बाबुआमाको एउटा मात्रै हो के अरे भन्दाखेरि मेरो छोरा चाहिँ हार्वर्ड जाओस् होइन अनि त्यसपछि लाइक उसलाई चाहिँ कहाँ एकदम लाइक राम्रो छ अरे कि प्रोस्पेक्ट राम्रो छ अरे उसको दुइटै स्कुलमा जानलाई उसलाई चाहिँ यल हो कि प्रिन्सटन कहाँ जान मन छ अरे होइन अनि लाइक त्यो तर पेरेन्टहरूले चाहिँ लाइक नमान्ने रे क्या हार्वर्डै जानुपर्छ भनेर होइन अनि त्यसले पुरै दुखेजो पोखिरहेको थियो कि रेडियोमा होइन अनि लाइक अल आइम सेइङ इज लाइक कहिलेकाहीँ चाहिँ देयर इज अ लट अफ पेरेन्टल प्रेसर होइन लाइक छोरा इन्जिनियर हुने डक्टर हुने अथवा छोरीलाई चाहिँ नर्स पढाउनुपर्छ आई मिन इट्स अ गुड थिङ होइन लाइक एटलिस्ट लाइक हाम्रो जेनेरेसनको पेरेन्ट्स लाइक दे आर अवेर इनफ कि लाइक एजुकेसन भयो भने चाहिँ राम्रो हुन्छ भनेर बट कहिलेकाहीँ चाहिँ अलिकति फोर्स जस्तो पनि लाग्ने क्या यो सब कुराहरू यो के भन्छ अब तिमीले पढ्नै पर्छ गर्नै पर्छ होइन यु हेभ टु बी एन इन्जिनियर यु हेभ टु बी अ डक्टर होइन यु हेभ टु डु गुड इन लाइफ भन्न छोडेर लाइक आई थिङ्क हाम्रो सोसाइटी पनि अब लाइक त्यो इन्डियाको ट्रेन्ड फलो गर्दैछ क्या आजकल चाहिँ होइन अब के गर्ने त अब हाम्रो अब चितवनको एक्सपिरियन्सले म भन्छु होइन लाइक चितवनमा चाहिँ रिसेन्टली एकदम जग्गाको भ्याल्यु चाहिँ एकदम बढ्यो क्या ब्रो होइन सो एक डेढ कट्ठा जग्गा बेचेर लाइक पिपल क्यान इजिली अफोर्ड टु लाइक छोराछोरीलाई डक्टर पढाउनलाई चाहिँ केही गाह्रै छैन कि आजकल होइन सो अब ट्रेन्ड के सुरु भयो भने सबले डक्टर पढाइदिने कि अब आफ्नो छोराछोरीलाई होइन त्यो अब इच्छा के हो छैन होइन त्यो त अब एकचोटि त बुझ्नु पऱ्यो नि त सबैजना त डक्टर पढेर त हुँदैन नि त लाइक भेरियस काइन्ड अफ म्यान पावर चाहिन्छ कन्ट्रीलाई होइन त्यो चाहिँ अलिकति हाम्रो कन्ट्रीमा चाहिँ त्यो चाहिँ अलिकति प्रब्लम छ जस्तो लाग्छ कि मलाई पिपल आर अवेर कि एजुकेसन हो अब केले कमाउँछ त्यो पनि अवेर हो तर एकचोटि आफ्नो छोराछोरीलाई अथवा उसलाई पनि त सोध्नु त पऱ्यो नि त होइन अब सानो बच्चा हुन्छ होइन थाहा हुँदैन नि त उसलाई त होइन 17-18 वर्ष हामीलाई नै के नै थाहा थियो र होइन ले यो पढ भनेपछि पढ्ने न हो होइन त्यो चाहिँ अलिकति मेबी लाइक उसले तिमीले भने जस्तै स्कुलमै चाहिँ त्यो फोकस्ड हुनु पऱ्यो कि लाइक मेरो विचारमा लाइक 10-12 पढ्दाखेरि चाहिँ यस्तो यस्तो हो यस्तो यस्तो करियर हुनसक्छ भनेर चाहिँ पहिल्यै भनिदियो भने चाहिँ राम्रो होला आजकलको जेनजीहरू त एकदम स्मार्ट हुन्छ भन्ने सुनेको थिएँ मैले दे पर्स्यु ह्याप्पिनेस ओभर बट आई डोन्ट नो त्यो टाइम अनुसार चेन्ज हुन्छ त्यो नि एज अनुसार बिस्तारै अब क्यारेक्टरिस्टिक्स त अब अलिक डिफ्रेन्टै भइसक्यो अब आजकल हामी त्यो अब फुचियाहरूसँग त कुरा पनि मिल्दैन होला होइन टिकटक सिकटकको जमाना छ आजकल होइन अब हामी भनेको अलिकति ओल्ड स्कुल तर हामीले चाहिँ अब धेरै देख्न पाइयो नि त लाइक बिगिनिङदेखि लाइक यो इन्टरनेटको रेभोल्युसन चाहिँ स्टार्ट टु फिनिस चाहिँ हामीले देख्न पाइयो कि एटलिस्ट इन सम पार्ट होइन अब अहिलेको नयाँ जेनेरेसनले चाहिँ दे स्टार्ट आउट विथ एभ्रिथिङ होइन तर हामीले चाहिँ अब डाइलअप इन्टरनेट चलाएको पनि एक्सपिरियन्स छ होइन अनि त्यसपछि अब अहिलेको नयाँ टेक्नोलोजी त्यस्तो हामी बुङ्गा पनि छैनौँ नि त वी क्यान युज कम्प्युटर होइन लाइक वी आर नट लाइक आवर लाइक पुरानो जेनेरेसन जस्तो केही कुरा भन्यो भने हामी सक्छौँ नि त त्यो टेक्नोलोजीसँगै ग्रो भएको मान्छे हो हामी बट देन लाइक पुरै मेच्योर स्टेजमा पुगिसकेको पनि थिएन नि त सो आई थिङ्क द्याट इज द बिगेस्ट डिफरेन्स लाइक अहिलेको मान्छेहरू लाइक दे हेभ अहिले चाहिँ प्याकेज भइसक्यो कि हाम्रो बेलामा चाहिँ अलिकति प्याकेज थिएन भनौँ न सो यो चलिरहन्छ जेनेरेसन वाइज होइन लाइक यो जेनेरेसनकै कुरा गर्दाखेरि अब वी आर 1 घन्टा 9 मिनट जस्तो भएछ होइन टाइम के टाइम भनेको घरे 12 बजे होला कहाँ सरी 12 बजे 1:15 सो अब त्यही त्यो यसो गरौँ न त अब केही एक्स्ट्रा केही टपिक छ छैन ल त्यसो भए एउटा लाइक ऱ्यापअप गर्ने स्टेटमेन्ट हालिदिउँ ऱ्यापअप गरिदिउँ ल गर नि त तिम्रो के भन्छ ए ल अब हामी लास्टमा नर्मल्ली अब यही हुन्छ नि कहिले सुनिरहेछन् भने त्यही अघि जेनेरेसनको कुरा गऱ्यो नि त कसै अब इकोनोमिक्स मेजर्स लिएर गर्छु भन्ने एस्पिरेन्टहरू छन् भने उनीहरूलाई क्यारियर अथवा करियर अथवा के काउन्सिलिङ भन्यो नि काउन्सिलिङ छैन भने नि त्यही केही सजेसन एडभाइसहरू के दिन चाहन्छु
मास्टर्स लेभलमा कि अन्डरग्रेड जस अन्डर ग्राड Higher मास्टर्स education जस भनौँ। हायर एजुकेसन जस कसैले +2 गरिरहेको छ भने चाहिँ कसरी अगाडि बढ्ने होइन अथवा मास्टर्सै गर्नु छ भने पनि के गर्ने या एसएटी मजाले दिने मजाले पढ्ने पर्सनल एसेमा बी एज भनरेबल एन्ड हुन्छ नि as honest as possible. Sell a story, I think. I would suggest not pretending too hard, and just if you have like a good experience, just writing that in your story, because you have no personal essay like that. You're trying to sell yourself apart from what you have in your documents, official documents, right? Your grades by timi ko ho ta bhanera chinauna ta khojira hune tम्रो personal statement ma ani why do you want to study this, and how does this course help you become that person? हुन्छ नि इट्स अ गिभ एन्ड टेक तिमीले के ल्याउँछौ प्रोग्राममा यो प्रोग्रामले तिमीलाई कसरी तिम्रो वाट एभर एम रिच गर्नलाई हेल्प गर्छ भनेर अनि इफ युर एबल टु ब्रिज द्याट ग्याप प्रपरली देन युर गुड आई थिङ्क हुन्छ नि टु स्टडी एनी सब्जेक्ट अपार्ट फ्रम इकोनोमिक्स अनि मास्टर्समा चाहिँ त्यही हो मास्टर्समा इकोनोमिक्स गर्ने हो भने चाहिँ प्लिज स्टडी म्याथ्स स्ट्याट्स इन यर अन्डरग्राड टेक लिनियर अल्जेब्रा क्यालकुलस लाइफ धेरै सजिलो हुन्छ अनि त्यहाँ अनि धेरै स्कलरसिप्सहरू पनि हुन्छ फुल ब्राइट हुन्छ होइन ब्रिटिस सेभेनिङहरू छ अनि त्यसपछि युरोपमा पनि छ नि के अरे इरास्मसहरू छ होइन जर्मन के वर्ल्ड ब्याङ्कको स्कलरसिप्सहरू हुन्छ सो जस्ट आई वुड सजेस्ट एभ्री वान टु गो थ्रु एडिबीको पनि छ स्कलरसिप्सहरू छ म नि भ्यान्डरबिल्टमा फुल ट्युसन स्कलरसिपमा हो स्टाइपेन्ड चाहिँ मैले पाउँदिनँ होइन या सो पाउँछ त्यस्तो नपाउने भन्ने हुँदैन सो लाइक जस्ट अप्लाई डोन्ट आई थिङ्क इट्स जस्ट having apprehensions to take the first step, but once you get it going, it will be fine. Domino effect. Domino effect. Only be brave, होइन लिमिट नगर्नु सोच एकदम थ्याङ्क यू ऊर्जालाई होइन है अब यतिमै ऱ्याप अप गरिदिउँ थ्याङ्क यू फर यर टाइम थ्याङ्क यू फर ह्याभिङ मी ल ओके ल Cause they please me, there's a spirit in the make a better me, my homie chillin' a little bit.